ओके ल हिजोकै क्वेसनलाई कन्टिन्यू गरौँ। अब हिजो गरेकोले गरेको छ ठिकै छ होइन, ओके फाइन। अब मिलेछ भने मिलेछ, अब गरौँ फेरि होइन। ओके ल है, अब म हिजोकै मेथडबाट गर्छु होइन, हिजोकै मेथडबाट गर्छु। ए को पावर आई अनि 1 के अरे बी को पावर जे होइन, कि 0 को पावर आई 1 को पावर जे थियो, के थियो क्वेसन? 0 र 1 दियो कि ए र बी दियो? ए र बी थियो सर। ए र बी, ए र बी 0 1 जे भयो नि, क्वेसन त एउटै हो होइन। यल भन्ने चाहिँ के रहेछ तिमीहरूको चाहिँ होइन, 0 को पावर 1, 0 को सरी ए को पावर आई, ए को पावर आई रहेछ, अनि बी को पावर के रहेछ? जे रहेछ, ठिक छ। अब यहाँ तिमीहरूलाई आई र जे चाहिँ के रहेछ सिधै यत्तिकै चाहिँ हुन्छ नि, ग्रेटर देन 1 भन्यो भने यो रेगुलर हो फेरि होइन। किनकि यहाँ कम्पेरिजन गर्नु पर्दैन, बिकज जतिवटा ए आए पनि त्यसपछि केही जतिवटा बी आए पनि हुन्छ, बी नआए पनि हुन्छ, कन्डिसन भ्यालिड हुन्छ। बट हाम्रो केसमा के छ भने आई जतिवटा आउँछ त्योभन्दा थोरै चाहिँ के आउनुपर्छ? जे आउनुपर्छ भनेर कम्पेरिजन गराएको छ, सो द्याट यो हाम्रो रेगुलर होइन होइन। हाम्रो ल्याङ्ग्वेज यस्तो छ जहाँ चाहिँ हाम्रो आई चाहिँ के रहेछ? ग्रेटर देन जे आउनुपर्ने रहेछ। भनेको त ए को सङ्ख्या चाहिँ के रहेछ? बी भन्दा ठुलो आउनुपर्ने रहेछ, एटलिस्ट एउटा भए पनि ठुलो चाहिँ आउनुपर्ने रहेछ। यसको मैले स्ट्रिङ लेखेँ भने यस्तो हुन्छ, ए दुईवटा आएर बी एउटा आउन पनि सक्छ होइन, ए चाहिँ चारवटा आएर ए चाहिँ चारवटा आएर बी एउटा आउन पनि सक्छ होइन, ठिक छ। अनि एउटा ए आएर एउटा बी आयो भने चाहिँ यो चाहिँ के भयो? भ्यालिड भएन, बिकज इक्वल भयो, इक्वल हुन हुँदैन। एटलिस्ट हामीलाई ए को भ्यालु चाहिँ एउटा भयो भने के चाहिन्छ? बढी चाहिँ चाहिन्छ, सो द्याट यसको ल्याङ्ग्वेज मैले बनायो भने यस्तो खाले स्ट्रिङहरू यसले के गर्छ? एक्सेप्ट गर्छ होइन। यो बाहेक यो यस्तो ल्याङ्ग्वेजहरूले के गर्छ? एक्सेप्ट गर्छ। ल 4 5 होइन, यहाँ दुईवटा दियो भने यस्तो ल्याङ्ग्वेजहरूले एक्सेप्ट गर्छ, ठिक छ। अब यो रेगुलर हो कि होइन भनेर अब हामीले सुरुमा के गर्नु पऱ्यो? लेट होइन, लेट पम्पिङ लेन्थ भनेको चाहिँ के माने? हामीले लेट पी बी द पम्पिङ लेन्थ, ओके। हिजोकै तरिकाबाट गराएको छु, पम्पिङ लेन्थ हुन्छ पी है। अब मैले यहाँ अरू बेला त के गराएको थिएँ भने सिधै यो के अरे मेरो डब्लु अब कस्तो हुन्छ भन्दाखेरि, डब्लु मेरो कस्तो हुन्छ भन्दाखेरि एपी बिपी गरिदिन्छ अब यहाँ है। अब एपी बिपी हिजोको केसमा पो यन दुइटै ठाउँमा एन थियो, एपी बिपी गर्यो। अब त यहाँ के हुनुपर्छ? ए को भ्यालु चाहिँ एटलिस्ट के हुनुपर्छ? बढी हुनुपर्छ। अब एउटाले बढी भयो भने बढी नै हो, दुईटाले बढी भयो भने बढी नै हो। यो गरेको बुझेँ कि नै? मैले यहाँ किन +1 लेखिरहेको छु भन्दाखेरि बिकज आई निड मोर ए को भन्दा बी भन्दा ठुलो, मलाई धेरै ए चाहिन्छ, त्यही भएर मैले एटलिस्ट एउटा ए भयो भने ठुलो धेरै आएको छ है भनेर यहाँ मैले देखाउनलाई चाहिँ एउटा +1 गरिदिएको। यो नबुझ्ने कोही छ? यो गरेको नबुझ्ने कोही छ? +1 मैले किन गरेको भन्दाखेरि कोही छ भने भन, छैन भने छैन, छ त? यो +1 गर्दाखेरि के नबुझेको कोही छ? छैन है, ओके ल। अब छैन सर। ओके ल, अब यसलाई के गर्नुपर्ने हो? अब त हाम्रो काम भनेको यसलाई के गर्ने हो? टुक्राउने हो, 3 भागमा टुक्राउने। हाम्रो काम त सहिलो छ नि त। अब सुरुमा एउटा डब्लु लिने, त्यसपछि त्यसलाई के गर्ने? 3 भागमा टुक्राउने, द्याट इज एक्स वाइ र जेड भागमा टुक्राउने हो। टुक्राउँदाखेरि हामीले के कन्डिसन याद गर्नुपर्छ भने वाइ को लेन्थ चाहिँ के हुनुपर्छ? ग्रेटर देन 0 हुनुपर्छ। यो कन्डिसन सेटिस्फाई हुनुपर्छ। साथसाथै के पनि हुनुपर्छ भने हामीले जुन चाहिँ सुरुमा पी मानेको थियो त्योभन्दा के पनि हुनुपर्छ? फेरि लेसर इक्वल टु हुनुपर्छ होइन, सानो वा त्योभन्दा इक्वल हुनुपर्छ। यो कन्डिसन सेटिस्फाई गरेर चाहिँ हामीले के गर्नुपर्छ? डिकम्पोजिसन गर्नुपर्छ, त्यसलाई डिभाइड गर्नुपर्छ हो। अब हो भने अब मैले यक्स कति मान्छु होला त यहाँ? अब हेर, यसलाई मैले अलिकति इलाबोरेट गरेँ भने मैले यसलाई मैले लियो भने कस्तो हुन्छ भन्दाखेरि मेरो ए छ अरे, डट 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 गरेर ए छ अरे, अनि फेरि डट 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 गरेर ए छ अरे, एउटा ए चाहिँ बढी आएको देखाइदिन्छु मैले है, अनि बी आएको छ, फेरि डट डट गरेर बी छ, अनि फेरि डट डट गरेर बी छ है। यस्तो खाले ल्याङ्ग्वेज हुनसक्छ किनकि यहाँ 3टा यो र यो चाहिँ इक्वल छ होइन, अनि एउटा ए चाहिँ बढी आएको देखाइदिएको मैले, p+1 छ नि त, त्यही भएर एउटा ए चाहिँ बढी आएको देखाएको। यो देखाउनु पर्दैन, तिमीलाई मैले बुझाउनको लागि मात्र हो। क्वेसनमा चार्ज जोडौँ ल, ब्राइटनेस कस्तो ल, यहाँसम्म त सबैले बुझेकै छ होला होइन। अब हामीले के गर्नु पर्यो? अब हामीले गर्नुपर्ने भनेको एक्स कति मान्ने, वाइ कति मान्ने, जेड कति मान्नुपर्ने हो। अब एक्स कति मान्ने होइन, वाइ कति मान्ने योबाट, अनि जेड कति मान्ने। ल यो प्रब्लम हो हामीलाई होइन, एक्स कति मान्ने, वाइ कति मान्ने, जेड कति मान्ने। यसरी मान्नु पर्यो कि ए चाहिँ सधैँ ठुलै हुनुपर्छ, अनि बी को भ्यालु चाहिँ के हुनुपर्छ? सधैँ सानै हुनुपर्छ। भने एक्स कति मान्नुपर्छ? ल ठिक छ। अब यति भरिमा मैले के मान्दिएँ भने वाइ भनेको चाहिँ, सरी मेरो चाहिँ वाइ चाहिँ के रहेछ?
के भन्ने रहेछ भनेर माने भने y चाहिँ के भनेर माने भने मैले x कति मान्नुपर्छ होला p minus k plus 1 हजुर p minus बुझेन p minus k plus 1 ल ल ल ठिक छ हेर अब त्यो p minus k plus 1 मान्ने रे ल ठिक छ हो तर यो गर्दा त यसलाई मैले सल्भ गरे भने a को पावर कति आउँछ p plus 1 आउँछ हो p plus 1 आउँछ यो दुईटालाई मैले जोडे भने त a को पावर p plus 1 आउँछ हो a को पावर p plus 1 आउँछ तर हाम्रो x र y त कति हुनुपर्छ लेसर इक्वल टु p हैन र यहाँ त p plus 1 भइदियो नि त यो मान्न पाउँदैन मैले भनेको बुझे कि नै बुझे कि नै यो मैले भर्खर गरेको जे कुरा गरे a को पावर k मान्ला सपोज k एउटा चाहिँ मेरो a रहेछ y मा भनेर माने रे हैन यो मैले a गर्दाखेरि यो p minus k plus 1 गर्यो भने त के हुन्छ तिम्रो यसलाई मैले के हुन्छ यसलाई मैले गर्यो भने त यसलाई दुईटालाई के रे जोड्यो भने त के हुन्छ k र k काटिन्छ p plus 1 आउँछ अनि x को भ्यालु नै p plus 1 छ अनि यहाँ पनि अझ के भ्यालु छ भन्दा तिम्रो त यो लेन्थ भन्दा तिम्रो त स्ट्रिङ त धेरै ठुलो आयो नि x y को लेन्थ हो के न मैले जे कुरा भन्न लागिरहेको छु बुझिस कि नै तिमीले सबैले यो किन मान्न पाइरहेछ म हिजोको केसमा र यहाँ के फरक छ भने हिजो चाहिँ p मात्र थियो है p मात्र थियो यहाँ जति त्यो के थियो भने यहाँ के घटाएको छ त्यो भएको छ त्यही भएर यहाँ अहिले केस चाहिँ के फरक छ भने यहाँ मैले के एउटा त माने यो के त माने अब मलाई यहाँ जसरी हुन्छ के हुनु पर्यो p एउटा पुराउनु पर्यो क्या p एउटा पुरायो भने त भइहाल्यो नि हैन जसरी हुन्छ मलाई यो दुईटा जोड्दा त मलाई p आउनु पर्यो अब यहाँ फेरि p minus k गर्न पाउँछ पाउँदैन होला भनेको क्या गर्न पाउँछ पाउँदैन यहाँ पनि गरौँ न ल यहाँ पनि p minus k नै राखौँ न पाउला नि हैन अब p minus k राखेपछि यसमा पक्कै स्योर के भयो भने z मा पनि के छ एक आएको छ भन्ने कुरा थाहा भयो नि त हो किन एउटा a चाहिँ कहाँ पर्दो रहेछ z मा पर्दो रहेछ हैन हो कि नै यो हेर न यो ट्याक्कै गर्दाखेरि कति आउँछ यो गर्दाखेरि कति आउँछ ठ्याक्कै a को पावर p आउँछ तर हाम्रो a त के छ एउटा एक्स्ट्रा छ त्यही भएर हामीले के गर्न सक्यो भने z मा चाहिँ एउटा a चाहिँ यहाँ रहेछ अनि बाँकी रहेको सबै b चाहिँ के रहेछ यहाँ रहेछ भनेर यसरी एजुम गर्नु पर्यो यो गरेको नि थियो यहाँ चाहिँ मेरो के भइरहेछ k को भ्यालु चाहिँ के भइरहेछ ग्रेटर देन इक्वल टु 1 भइरहेको छ यसरी मान्नुपर्छ है ठीक छ यो गरेको बुझ्यो कि नै तिमीले ल कतिले बुझ्यो कतिले अलिकति कन्फ्युज लाग्यो प्लिज सोध है यो मेरो स्ट्रिङ हो मैले एउटा a चाहिँ बढी लिइरहेको छु b भन्दा हैन अब यति तिमीले दुईटा a बढी लिएको भए यहाँ दुईटा a आउँथ्यो a स्क्वायर आउँथ्यो a को पावर 2 आउँथ्यो हैन त्यो आफ्नो ठाउँ सधैँ छ अब मैले यहाँ a को पावर k गरेछु भनेको मतलब मेरो y मा चाहिँ के रहेछ k एउटा a रहेछ भनेर मैले एजुम गरे हो मेरो टोटल a फेरि कतिवटा छ p plus 1 छ अनि p चाहिँ कति हुन्छ त एक्ज्याक्ट 3 कि 4 p थाहा छैन हामीलाई जति पनि हुन सक्छ हैन p त जति पनि हुन सक्छ पम्पिङ लेन्थ निकाल्न तिमीलाई स्टेट चाहिन्छ भने त अब त्यो त्यही उता स्टेट थाहा भएर हामीले त्यहाँ एजुम गर्नुपर्छ कि त्यो एजुम गरेर राख्ने हो क्या एक्ज्याक्टली हामीलाई थाहा हुँदैन त्यसलाई हामीले एजुम गर्नुपर्छ अब तिमीले यो केसमा पनि पम्पिङ लेन्थ चाहिँ 4 एजुम गरेर गर्न सक्छौ हैन 5 एजुम गरेर गर्न सक्छौ 6 एजुम गरेर गर्न सक्छौ हैन त्यो जति पनि एजुम गरेर गर्न सक्छौ ठीक छ बुझ्छ मैले भनेको यस्तो हुन्छ क्या ल सपोज तिमीले यही केसमा p को भ्यालु चाहिँ हैन ल p को भ्यालु चाहिँ मैले 6 राख्छु रे 6 राखे भने मेरो स्ट्रिङ कति बन्छ यता चाहिँ 1 2 3 4 5 6 जति पम्पिङ लेन्थ मान्छौ नि जति p मान्छौ नि त्यो भन्दा कि ठ्याक्कै त्यही बराबरको स्ट्रिङ लिदियौ कि त्यो भन्दा अलिकति ठुलो स्ट्रिङ लियो हैन मेरो p मैले 6 मानिराछु भने 1 2 3 4 5 6 अनि 7 8 9 10 ल मैले चाहिँ पम्पिङ लेन्थ 6 मानिरहेको छु बट मैले स्ट्रिङ चाहिँ कति लिइरहेको छु यो भन्दा पम्पिङ लेन्थ भन्दा के लिइरहेको छु ठुलो लिइरहेको छु हैन तिमीले हैन मैले पम्पिङ लेन्थ 6 मानेपछि म यो पनि 6 लिन्छ पाउँछु त भन्नु त पाउँछु किनकि w ग्रेटर अर इक्वल टु p हो नि त हैन n हो नि त हैन 1 2 3 4 5 6 ल यो पनि लिन पाउँछ तिमीले स्ट्रिङ त्यही भएर यो कन्फ्युज हुन्छ कि एजुम के गर्ने भन्ने कुरा कन्फ्युज हुन्छ हैन कन्फ्युज हुन सक्छ त्यही भएर मैले यो मेथड सिकाएको कारण चाहिँ त्यो हैन तिमीलाई यसरी गर्न पनि सक्छौ म तिमीलाई सोलुसन दिँदा चाहिँ यसरी गरेको पनि देखाइदिन्छु अनि यताबाट गरेको पनि देखाइदिन्छु तिमीलाई जाँदा जुन सजिलो लाग्छ त्यही गर्ने हुन्छ है ठीक छ बुझिराछौ नि यो भर्खर यो तीनटा कुरा आएको बुझे कि नै x y z को भ्यालु आएको नबुझ्ने को छ ल भन त ह कोही छ ल है अब के गर्ने होला
अब x y अब के गर्ने हो आई को भ्यालुलाई सबै 0 राखेँ रे आई को भ्यालु मैले 0 राखेँ सो द्याट मैले पर्फर्म गर्नुपर्ने भनेको यसलाई हो एक्स वाई को पावर आई अनि जेड लाई हो हैन यसलाई हो अब यो गर्यो भने एक्स जेड हुन्छ अब एक्स भनेको a को पावर p माइनस k रहेछ अनि यहाँ चाहिँ के रहेछ a रहेछ अनि यहाँ चाहिँ कति रहेछ b को पावर कति रहेछ p रहेछ ल हो यो भनेको त यही त हो नि हैन हो ठीक छ अब मैले यहाँ अलिकति यहाँ गरे भने के हुन्छ यसलाई मैले यहाँ गरे भने के हुन्छ a को पावर कति हुन्छ p माइनस k अनि प्लस 1 भइदिन्छ b को पावर कति हुन्छ p हुन्छ यही हो नि त अब यो भन्दा त यो के हुनु पर्यो सानो हुनु पर्यो हैन र यो भन्दा त यो के हुनु पर्यो सानो हुनु पर्यो हैन ल हेर सानो छ कि छैन हेरौँ है त हो सानो छ कि छैन हेरौँ हामीलाई के हुनुपर्छ यो भ्यालु भन्दा के सधैँ यो यताको पार्ट सधैँ ठुलो आउनु पर्ने हैन त हैन यो भन्दा सधैँ यो ठुलो आउनुपर्छ सधैँ ठुलो नै आउनुपर्छ हो सधैँ नै ठुलो आउनुपर्छ हो यो कुन बेला ठुलो आउँछ त यो कुन बेला ठुलो आउँछ जब k को भ्यालु कति हुन्छ 0 भयो भने बल्ल नै ठुलो आउँछ हो के न k को भ्यालु यो 0 राख्यो भने बल्ल ठुलो आउँछ भन्ने यो केसमा हो मैले भनेको बुझिरहेको छु नि यो भ्यालुमा k को भ्यालु 0 भयो भने बल्ल नै यो भ्यालु p+1 आउँछ यता p अनि यो ठुलो आउँछ तर हामीले k को भ्यालु कति मानेको छ 1 मानेको छ सो द्याट हाम्रो एजुम्सन फेरि के भयो 1 र 1 गर्दाखेरि 0 भइदियो अनि p के रे ग्रेटर देन p हुँदै हुँदैन कहिले पनि सो द्याट यसले के गर्यो कन्ट्राडिक्ट गर्यो ल भने यो गरेको बुझ्यो कि नै प्लिज बुझ्यो कि नै बुझ्यो है एकदम इजी छ खाली तर हामीले हुन्छ नि कतातिर के गर्ने अब सपोज मैले i = 2 पनि राखेर हेरौँ ल i = 2 राखेर हेर्यो भने हाम्रो आउने स्ट्रिङ भनेको चाहिँ x अनि दुईटा y आउँछ अनि z हुन्छ x भनेको हाम्रो कति छ a p - k हुन्छ यो भनेको के हुन्छ a को पावर k हुन्छ अनि यहाँ बस्ने भनेको a b को पावर p हुन्छ एउटा a र एउटा यता काट्यो हैन एउटा काट्यो ल हेर यहाँ फेरि के भइरहेको छ a अनि p प्लस k a b को पावर p भइरहेछ हैन यो भनेको के हो a यो केसमा के भइरहेछ p प्लस k प्लस 1 b को पावर के हो p ल हेर त यो केसमा त फेरि हाम्रो कन्डिसन मिल्न गइरहेछ त हैन त यो यसमा त फेरि मिल्यो नि त अनि यसमा त कन्ट्राडिक्सन भन्न मिलेन नि त फेरि अब तिमीले जुनसुकै गरे पनि अब तिमीले के रे यो के भन्छ रे के भन्ला थिए मैले भन्दा अब तिमीले जुन पनि गर्छौ नि अब के i को भ्यालु तिमीले 3 राखा त्यसमा पनि मिल्छ किनकि 2 के आउँछ i को भ्यालु 4 मा पनि मिल्छ i को भ्यालु 5 मा पनि हाम्रो कन्ट्राडिक्सन हुँदैन मिलिरहेको हुन्छ तर हाम्रो के गर्यो हाम्रो i को भ्यालु 0 हुँदा त i को भ्यालु 0 हुँदा त हाम्रो कन्ट्राडिक्सन आयो नि त है कन्ट्राडिक्सन आयो नि त तर यो i को भ्यालु 2 चाहिँ यसमा लिनु परेन के एउटा कन्ट्राडिक्सन आएपछि हामीलाई सकिहाल्यो हैन त्यही भएर यो i = 2 चाहिँ हामीले राखिरहनु परेन मैले देखाउन खोजेको त्यो हैन i = 2 राख्दा त फेरि हाम्रो त के रे जे माने त्यही आइरहेछ नि त तर हाम्रो i = 0 राख्दा त हाम्रो के भइरहेछ कन्ट्राडिक्सन त भइरहेको छ नि त सो द्याट one condition is satisfied to prove that language is not regular एउटा कन्डिसन भयो पुगिहाल्यो है रेगुलर हुन छ भने जुनसुकै ठाउँबाट पनि रेगुलर हुनुपर्छ हैन i को भ्यालु जतिसुकै राखे पनि त्यो के हुनुपर्छ रेगुलर हुनुपर्छ हैन रेगुलर छैन भने i को जुनसुकै एउटा भ्यालु राख्दै पनि त्यो रेगुलर हुँदैन हैन अब यहाँ अरु ठाउँमा फेरि रेगुलर भएको देख्छौ है यो एउटा यसरी गरे पनि भयो अब हैन मलाई यहाँ यो p राखेको के हो यो राखेको के हो भन्ने कन्फ्युज लाग्छ भने यसरी पनि राख्न सक्छौ सपोज तिमीले x को भ्यालु चाहिँ कति राख्छौ रे a को पावर अल्फा राख्दिन्छ रे के जतिसुकै होस् त्यसपछि y को भ्यालु पनि के राख्छौ b को पावर बीटा राख्देला हैन सरी a को पावर बीटा राख्देला a को पावर कति राख्ला बीटा राख्ला हैन मलाई के र त्यसमा प्रब्लम भयो नि z को भ्यालु कति हुन्छ ल भन कति हुन्छ z को भ्यालु कति हुन्छ यसमा z को भ्यालु ए हाम्रो टोटल कतिवटा हो p+1 वटा हो त्यसमा मैले सम पार्ट अल्फालाई यता दिएछु सम पार्ट केलाई दिएछु बीटालाई दिएछु भनेपछि बाँकी रह्यो मेरो z मा कति 1 के रे 1 भन्दा b को पावर p ल हेर यस्तो बाँकी भयो z मा चाहिँ यसरी पनि गर्न सक्छौ फेरि है
यो गरेको बुझ्यौ फेरि अघि जस्तो मलाई ए यो के अरे y लाई a को पावर k भनेर यहाँ p बाट घटाएको थियो नि ठ्याक्कै p माइनस k गरेको थियो नि त्यो गर्दाखेरि तिमीहरू बुझ्दैन भने सिधै तिमीले के गर्न सक्छ भने ए मैले चाहिँ बीटा पार्ट जति अल्फा के अरे y लाई दिए अनि अल्फा पार्ट जति यसलाई दिए सो द्याट मेरो अल्फा प्लस बीटा भनेको फाइनली कति नै हुन्छ इक्वल टु p नै हुन्छ होला भन्ने एजम्सन हैन p नहुँदो रहेछ किनकि हामीले कहीँ घटाएको छ त्यही भएर मैले के गरेँ भन्दा समथिङ बीटा पार्ट चाहिँ ए लाई दिएँ समथिङ अल्फा पार्ट चाहिँ मैले ए चाहिँ कोलाई दिएँ मैले एक्स लाई दिएँ आईको गर्नु र यो गर्नु एउटै हो क्या अब फेरि यसलाई हेर न अब आईको भ्यालु 0 राख हैन आईको भ्यालु 0 राख आईको भ्यालु 0 राख्दाखेरि आउने भनेको के हो एक्सजेड हो हैन एक्सजेड हो हामीले बीटा चाहिँ कति मान्नुपर्छ यो केसमा पनि ग्रेटर देन 1 मान्नुपर्छ हैन ग्रेटर देन 1 मान्नुपर्छ सो द्याट अब यो र यो मात्र आउने भयो हैन a को पावर अल्फा इन्टु a को पावर p प्लस 1 माइनस अल्फा माइनस बीटा अनि b को पावर के आउने भयो p आउने भयो p को पावर p आउने भयो यो अल्फा र यो अल्फा काट्यो हैन a को पावर p प्लस 1 माइनस बीटा अनि के आउने भयो b को पावर p आउने भयो ल हेर ठ्याक्कै अघि के आएको थियो भने अहिले के आयो बीटा आयो यहाँ जे माने त्यही आएको त हो नि अघि a को पावर के मान्दाखेरि यहाँ के आएको थियो भने अहिले बीटा मान्दाखेरि बीटामा आइरहेको छ है अब यसलाई मैले लेखेँ भने हाम्रो के हुनुपर्छ p प्लस 1 माइनस बीटा चाहिँ के हुनुपर्छ p भन्दा के हुनुपर्छ ठुलो हुनुपर्छ ल ठिकै छ ठुलो छैन रे अब मैले दुवैतिर p घटाइदिएँ दुवैतिर के अरे p घटायो भने के हुन्छ 1 माइनस बीटा ग्रेटर देन इक्वल टु 0 हुन्छ फेरि मैले यसलाई उता लग्यो भने के हुन्छ 1 इज ग्रेटर देन बीटा हुन्छ हो तर हाम्रो के अरे बीटा त के छ 1 भन्दा के छ ठुलो छ सो द्याट यसले के गर्यो फेरि कन्ट्राडिक्सन गर्यो है जसरी गरे पनि हुन्छ कि अघिको मेथड र यो मेथड एउटै हो खास गरी केही फरक नै छैन अघि हामीले त ठ्याक्कै कति हुन्छ होला भनेर ठ्याक्कै डिसाइड गरेको थियो भने अब चाहिँ यहाँ मलाई थाहा छैन अल्फावटा हुनसक्छ बीटावटा हुनसक्छ अनि तर मेरो जेटमा चाहिँ के पनि पढ्नु पर्यो ए पनि एउटा चाहिँ पढ्नु पर्यो भनेर एजम्सन चाहिँ मेरो यसो राख्दै ठिक छ बुझिन्छ यो गरेको है जसरी गरे पनि हुन्छ बुझिन्छ त्यो आई किन दिएर राखेको कुन चाहिँ आई यस्तो हो यस्तोमा हामीले यो गर्नुपर्छ नि त हाम्रो टेस्ट चाहिँ हैन टेस्ट चाहिँ एक्स वाई आई को पावर जेड गर्नुपर्छ अनि आई को भ्यालु चाहिँ 0 देखि हामीले 1 राख्ने 2 र 1 त राख्नु पर्दैन हैन किनकि त्यही ल्याङ्ग्वेज आउँछ 2 अनि 3 गर्दै गर्दै एन सम्म राख्नुपर्छ क्या हैन तर हामीले एउटा मात्र राख्दै पुग्यो हैन यो केसमा 0 मात्रले पनि कन्ट्राडिक्सन देखाइहाल्यो हैन 0 ले देखाएन भने 1 ले राख्ने के अरे 2 राख्ने 2 ले पनि देखाएन 3 राख्ने एटलिस्ट एउटा न एउटाले आई को भ्यालुले चाहिँ त्यसलाई के गर्छ कन्ट्राडिक्सन गर्छ क्या है ठीक छ रेगुलर ल्याङ्ग्वेजले चाहिँ के भन्छ भने मेरो यो गर्दाखेरि मैले यो एक्स वाई जुनलाई मैले एक्सपान्ड गर्छु नि रेगुलर ल्याङ्ग्वेजलाई मैले के गर्छु नि यो आई जेड छ नि रेगुलर ल्याङ्ग्वेज हुनलाई चाहिँ यो आई को जुनसुकै भ्यालु क्या आई को जुनसुकै भ्यालु 0 मा पनि 1 मा पनि 2 मा पनि सबैमा के नै हुनुपर्छ त्यही ल्याङ्ग्वेजमा पनि पढ्नु पर्छ भन्छ पम्पिङ लेमाले तर हामीले नट रेगुलर प्रुभ गर्नलाई त यो मध्ये कुनै एउटामा नपरे भने त सकिहाल्यो नि रेगुलरमा पढ्न यो सबै पढ्नुपर्छ नट रेगुलर हुनलाई के हुनुपर्छ एउटा कुनै कन्डिसन कन्ट्राडिक्ट गर्यो भने हाम्रो कन्डिसन म्याच गरिहाल्छ सो द्याट के भन्न पाउँछ हामीले फाइनली द गिभन ल्याङ्ग्वेज इज नट रेगुलर बिकज इट कन्ट्राडिक्ट्स आवर एजम्सन भनेर भन्न पाउँछ बुझिन्छ गर्न सकिन्छ यस्तै क्वेसनहरू अझै दियो भने ल एउटा गर न त तिमीले ल एउटा ट्राई गर एउटा मैले अझैकति एकैछिन ल क्वेसन के छ भन्दाखेरि ल एउटा दिएँ मैले ल ए को पावर एन अनि बी छ अनि बी को पावर एन ल यो ल्याङ्ग्वेज चाहिँ के रहेछ रेगुलर छैन रहेछ भनेर पम्पिङ लेमाबाट प्रुभ गर्नु पर्यो वेयर एन चाहिँ के रहेछ ग्रेटर देन इक्वल टु 1 रहेछ ल सबैले ट्राई गर्दै बोर्डमै गर्दै हुन्छ सो द्याट वी क्यान हैन भेरिफाइड ल यो ल्याङ्ग्वेज चाहिँ के छैन रेगुलर छैन भनेर प्रुभ गर्नु पर्यो है जतिवटा ए आउँछ त्यतिवटा भन्दा जस्ट एउटा के आउनु पर्यो भर्खरै गरे जस्तो हो यो त हैन अघिले चाहिँ अहिले चाहिँ अघिको लागि चाहिँ हामीले ए को लागि गरेको थियो भने अहिलेको लागि कसको लागि गरेको छ बी को लागि गरेको छ ट्राई गरेर ल सबैले ट्राई गर प्लिज सबैले है पम्पिङ लेमा सोध्छ क्या स्योर सोध्छ ल ट्राई गर म अझै अनि त्यसपछि अरू एक्जाम्पलहरू पनि दिन्छु है आज यो च्याप्टर चाहिँ भ्याउनुपर्छ हामी धेरै नै अड्किसक्यो पम्पिङ लेमामा हैन हामी जाम्बो 2टा च्याप्टर भ्याएको छ भ्याउँछ आज हाम्रो टोटल च्याप्टर भनेको 9 वटा छ
हैन 9 वटा च्याप्टर बाँकी छ 7 वटा च्याप्टर टोटली बाँकी छ क्वेशन भनेको एएन बी बीएन ए को पावर एन अनि बी अनि बीएन ल यसलाई गर सबैले पम्पिङ लेमाबाट चाहिँ सबैले एकदम राम्रोसँग लेख म तिमीलाई ल्याङ्ग्वेजमा त अहिले अहिले जस्ट मलाई के बुझ्नु पर्यो भने एक्स वाइ जेडलाई तिमीले कसरी टुक्राएको छौ सो द्याट मेरो कन्ट्राडिक्सन कसरी भइरहेको छ त्यो मात्र हेर्नु ल्याङ्ग्वेजको फर्ममा म लेखेर दिन्छु म राम्रोसँग लेखेर दिन्छु मैले चाहिँ लेख्न भ्याएको छैन है गर्न दिन्छु हैन अब अहिलेको मेथडबाट तिमीहरूलाई गाह्रो लाग्यो भने तिमीले अघिको त्यो के अरे कुनै एउटा लेन्थ मानेर पनि गर्न सक्छौ हैन गर्न त सकिहालिन्छ हैन ठिक छ ल म यसलाई दुईटै मेथडबाट गर्छु है त आज कम्प्लिटली राम्रोसँग दुईटै मेथडबाट फेरि सिकौँ हैन अनि बल्ल तिमीहरूलाई अलिकति राम्रो हुन्छ ल यो क्वेसन छ म एउटा मेथड यहाँ गर्छु अर्को मेथड यहाँ गर्छु ल एउटा मेथड भनेको मैले गरिराख्ने मेथड यही हो हैन ल तिमीलाई मैले 5 मिनट्स दिएँ 5 मिनट पनि इनफ हुन्छ होला 10:24 छ 30 सम्म सबैले सबमिट गर न ल वाइट बोर्डमै है वाइट बोर्डमा यहाँ स्क्रिन सेयर गर सो द्याट मिलेछ कि नै त्यसैमा एडिट गर्न मिल्यो नि त सबैले सेयर पनि मैले फेरि गरिराख्नु परेन मिलेको छ भने ल कसले पहिला भ्याउँछ ल हेरौँ 28 जना रहेछ हामी आज बुझे छैन भने सोध है फेरि बुझे यहाँनिर बुझेन भनेर सोध हैन यो खासै बुझ्नुपर्ने खासै केही कुरा छैन कि खासै के बुझ्नुपर्छ भने त्यो पार्टिसन गर्दाखेरिको मेन पार्ट चाहिँ त्यहाँ हो क्या हामीले पार्टिसन गर्दा चाहिँ कसरी पार्ट गर्ने हो त्यो कुरा मेन हो बुझ्नुपर्ने हैन ल यो क्वेसन दिए अझै अर्को क्वेसन पनि थपिदिउँ हैन यसैमा अर्को क्वेसन के थप्यो भन्दा मैले ल एउटा अझै क्वेसन थपेँ त मैले दुईटा क्वेसन थपेँ 0 को पावर n 1 को पावर 2n ल वेयर n ग्रेटर अर इक्वल टु 1 यो दुईटा क्वेसन है तिमीलाई यो दुईटै क्वेसन हामी सक्छौँ अनि यो च्याप्टर अलिकति अगाडि बढ्छौँ अनि बाँकी रहेको तिमीलाई म होमवर्क दिउँला है अब कुनै कुनै केस यस्तो एराइज हुनसक्छ कि हामीले अहिले गरेको मेथड चाहिँ एकदम कम्प्लिकेटेड हुनसक्छ क्या है त्यही भएर त्यस्तो मेथडमा चाहिँ म फेरि यताको हामीले सुरुमा गरे जस्तो मेथड युज गर्छु है किनकि तिमीहरूलाई बुझाउन एकदम गाह्रो हुन्छ क्या त्यो कुराहरू त्यो कम्प्लिकेटेड हुन्छ लास्टै कम्प्लिकेटेड हुन्छ के अरे गऱ्यो भने त सहिलो हुन्छ होइन एकदम त्यो बुझ्नै सुरुमा बुझ्नै गाह्रो त्यही भएर त्यो किन टाउको दुखाउने बेकारमा भनेर चाहिँ म अर्को मेथड यही सुरुकैमा गरेको मेथड युज गर्छु त्यस्तोको लागि चाहिँ होइन है तिमीलाई चाहिन्छ भने म त्यसको सल्युसन फेरि यसरी नै दिन सक्छु है ल ट्राई गर कसैले भ्याए एउटा फर्स्ट त भ्याए होला सर जेरोमा त ट्रु आउँछ नि त ट्रु आउँछ अरे जेरो गर्दा चाहिँ आई जेरो गर्दा हो र ट्रु आउँछ र आउँदैन होला आछ हो र ल ठिकै छ पठाउन हेरौँला होइन जिरोमा गर्दा ट्रु नआउनु पर्ने मैले गर्दा ट्रु आएको छैन ट्रु आयो भने 1 मा गर 2 मा गर होइन एउटा न एउटामा गएर कन्ट्राडिक्सन भइ नै हाल्छ तिमीले कसरी मानेको छ एकताल हेरौँ अनि बल्ल थाहा हुन्छ
सर हजुर म ह्याङआउटमा पठाउँछु नि मसँग छैन ह्याङआउट है मेरो चाहिँ ह्याङआउट छैन यहीँ पठाए हुन्छ त ल ठिकै छ मलाई यहाँ के अरे यसमा गुगल क्लासरुममा राख्दै नि हुन्छ गुगल क्लासरुममा राखे पनि हुन्छ है नत्र मलाई मेसेज उयो गर न यही के अरे जिमेलमा मेसेज गरेर हेरौँ न त्यही नत्र गुगल क्लासरुममा राख्दै अब ह्याङआउटमा हेर्नलाई अलिकति झ्याउँछ त्यो मेसेज त्यसलाई फेरि त्यो पिक्चरलाई एडिट गर्न अलिकति झ्याउँछ अब यो बोर्ड भयो भने अलिकति रमाइलो पनि हुन्छ होइन है यो ठिक छ उसले गरेर रहेछ तिमीलाई ह्याङआउट सजिलो लाग्छ भने म ह्याङआउट राखौँला होइन अब मसँग त छैन ह्याङआउट तिम्रो पनि जिरोमा यो आएको कन्ट्राडिक्सन आएन रमेश कन्ट्राडिक्सन भएन र सर त्यो त्यही त उसले जिरोमा आएन भने तिम्रो पनि आएन भनेर सोधे पनि आयो ए को पावर एक्स कहाँ एक्स राखेर ए राख न ए को पावर पी माइनस के ए को पावर के हो नि त कहाँ डब्लु इजिकल टु एपी बी बीपी ठिक छ एक्सवाइजेडमा टुक्रा गर्यो एक्स भनेको ए को पावर पी माइनस के हुनु पर्यो होइन वाइ भनेको बी ए को पावर के हुनु पर्यो सो द्याट मेरो पी भनेको यो आएको छ ठिक छ बी को पावर के बी को पावर पी होला नि त्यहाँ कहाँ के हुन्छ पी हो सर बी को पावर पी है ठिक छ एक्सजेड आउँदाखेरि पी माइनस के बीके अनि पीबाट यता पनि एक्सै राखेछ तिमीले है फेरि यता पनि ए पी माइनस के बीके गर्छ ल ठिक छ गरेको चाहिँ ठिक छ है वानमै हाम्रो के आउँछ जिरोमै राख्दाखेरि कन्ट्राडिक्सन आउँछ ल हजुर हजुर के अरे बीपी होला त्यही त उसले बीको पावर पी राख्नु भन्दा अनि जेरोमा गर्दाखेरि त मिल्छ त्यो मिल्छ अरे हैन ट्रु दिन्छ कि जेरोमा राख्दा ठिकै छ हेरौँला केही छैन जसरी लेस देन आउनु पर्ने हैन बी भन्ने ए बी ठुलो आउनु पर्यो नि त यो केसमा त हैन तर सानै आउँछ ए ट्रु भएन त्यो त ए होला त्यही त होला सधैँ ए सानो आयो भने त हाम्रो कन्ट्याक्ट वानमा राखेर हेर वानमा गर न त आएन भने यसमा वानमा चाहिँ वानमा चाहिँ मिल्छ वान ट्रु हुन्छ टुमा चाहिँ मिल्दैन त्यही त एउटामा मिले सकिहाल्यो कि जिरोमा मिलेन भने वानमा मिलेला होइन के एउटा न एउटा त मिल्नु परिहाल्यो एटलिस्ट ठिक छ ल अरूले कसैले गरेको छ भने पठाऊ अरूले कसैले गरेको छ भने है ल मै गरिदिन्छु है त ल यहाँ गरिदिन्छु के ल है अब हेर मैले गर्न लागेको भन्दा पहिला के गर भन्दा लेट पम्पिङ लेन्थ भनेको चाहिँ के मान पी एउटा मानिदियो होइन पम्पिङ लेन्थ मेरो थाहा छैन त्यही भएर मैले अहिले पी मान्छु म पम्पिङ लेन्थको कुनै भ्यालु पनि मानेर गराइदिन्छु होइन यता साइडमा गराइदिन्छु पम्पिङ लेन्थ चाहिँ मेरो कति रहेछ पी रहेछ भनेर मैले एजुम गरेँ हो मैले एकदम सर्टकटमा गराएको छु ल्याङ्ग्वेजमा म तिमीलाई पसिदिन्छु सो द्याट मेरो अब डब्लु भन्ने कस्तो बन्छ भन्दाखेरि ए को पावर पी हुन्छ होइन यहीँ लगेर राख्ने त हो नि यहाँको ठाउँमा होइन पम्पिङले मागेको त्यहाँ बी हुन्छ अनि बीको पावर के हुन्छ पी हुन्छ ओके ठिक छ यो हुन्छ नि होइन अब हामीले यसलाई टुक्राउनु पर्यो 3 भागमा द्याट इज एक्स फर्ममा वाइ भागमा र के भागमा जेड भागमा टुक्राउनु पर्यो ओके ल अब यसलाई टुक्राउँदाखेरि यसको मैले अब स्ट्रिङ लेखेँ भने कस्तो हुन्छ भन्दाखेरि ए जतिवटा छ बी त्यतिवटा नै आउँछ त्यतिवटै आउँछ तर बी के रहेछ एउटा बढी रहेछ यही त हो नि होइन यसमा ए जतिवटा आयो बी त्यतिवटा नै आएको छ तर बी एउटा के पनि आएको छ बढी पनि आएको छ भन्ने अब यसलाई चाहिँ टुक्राउनु पर्यो होइन ल अब एक्स भनेको चाहिँ जुम गर्दै मैले एक्स भनेको चाहिँ कति हुन्छ भन्दाखेरि कति हुन्छ एक्स भनेको कतिमा टुक्राउने वाइ भनेको कति राख्ने जेड भनेको कति राख्ने कुरा अब हामीलाई प्रब्लम भनेको यही हो क्या होइन अब यो राख्न जाने भने त सकिहाल्यो नि अब हेर हामीले पी पानिरहेको छ अगाडि के आएको छ ए को पावर पी होइन अब हाम्रो कन्डिसन चाहिँ के सेटिस्फाई हुनु पर्यो भने वाइ चाहिँ ग्रेटर अर इक्वल टु 0 हुनु पर्यो नल हुन भएन साथसाथै के हुनु पर्यो भने एक्स र वाइको लेन्थलाई कम्बाइन गर्दाखेरि हाम्रो जुन चाहिँ पी मानेको छ त्योभन्दा के पनि आउनुपर्छ सानो पनि आउनुपर्छ भने यसरी मान्नु पर्यो है सानो आए पनि हुन्छ इक्वल आए पनि हुन्छ डजन्ट म्याटर होइन तिमीहरूको विसको कुरा हो ल ठिकै छ मैले त्यहाँ अहिलेसम्म के गरेको छु भने इक्वल टु नै हुने गरी कन्डिसन मात्र राखिदिइरहेको छु सो द्याट अब मैले ए को पावर ल सपोज अघि जस्तै एउटा के भनेर माने वेयर के हुन्छ के छ ग्रेटर अर इक्वल टु के छ 1 छ के को भ्यालु चाहिँ ग्रेटर अर इक्वल टु 1 छ अब मैले ठ्याक्कै म्याचिङ गराउनलाई यहाँ के गर्छु यहाँ अब ठ्याक्कै पी ल्याउनलाई मैले पीबाट के घटाएको यो ए के घटाएको त सो द्याट मैले यो दुईटालाई जोड्यो भने मैले ठ्याक्कै ए को कतिवटा पाउँछु पी एउटा पाउँछु होइन
अब जेडमा चाहिँ के हुन्छ त जेडमा के हुन्छ भन्दा तिम्रो त ए त सकिसक्यो नि त यहाँ त ए सकिसक्यो किनकि ए को पावर पी त सबै आइसक्यो यो सबै भनेको ए को पावर पी हो हैन अब तिमीसँग जेडमा बच्ने भनेको त बी हो अनि बी को पावर पी हो यही त हो नि तिमीसँग बच्ने भनेको जेडमा त एउटा बी बच्छ त्यसपछि के बच्छ बी को पावर पी बच्छ बच्ने भनेको यही हो हैन ल यसरी डिभाइड गरिदिएँ मैले ठीक छ अब यसरी डिभाइड गरेपछि हामीले गर्नुपर्ने के हो यसलाई यसबाट गर्नुपर्ने के हो एक्स वाई को पावर आई र जेड गर्ने यो गर्ने हो ठीक छ अब आई को भ्यालु 0 राखौँ हामीले सपोज हैन आई को भ्यालु 0 राखौँ आई को भ्यालु 0 राख्दाखेरि के हुन्छ भन्दाखेरि एक्स भनेको हाम्रो के छ ए सरी ए को पावर के छ पी माइनस के छ हैन अनि या जेड भनेको कति आउँछ बी बी को पावर के आउँछ पी आउँछ बी को पावर के आउँछ पी आउँछ है अब मैले यसलाई हेर्यो भने ए पी माइनस के यो भनेको बी पी प्लस 1 हो अब हामीले के भन्छ भने हाम्रो यो ए भन्दा के हुनुपर्छ बी सधैँ के हुनुपर्छ ठुलो हुनुपर्छ भन्ने छ हो यो त देखिरहेको छ त ठुलो देखिकै रहेछ हैन किनकि के को भ्यालु 0 भयो 0 हुँदैन 0 भए पनि ठुलो हुन्छ यो हैन यो त्यही भएर हाम्रो केसले के गर्यो हाम्रो म्याच गरेन आर को आई को भ्यालु 1 राख्न परेन 2 राखौँ हैन 2 राखौँ अब यो गर्दाखेरि ए को भ्यालु के हुन्छ ए को भ्यालु पी माइनस के हुन्छ ए को भ्यालु के हुन्छ पी माइनस के हुन्छ अनि यहाँ आउने भनेको ए को पावर के हो यहाँ पनि ए को पावर के हो हैन यहाँ आउने भनेको बी को पावर के हो बी र बी को पावर पी प्लस 1 लेख्दै मैले सिधै एकैचोटि पी प्लस 1 अब यो दुईटा गर्दाखेरि हाम्रो ए को पावर कति हुन्छ पी प्लस के आउँछ ए को पावर पी प्लस के आउँछ यहाँ आउँदाखेरि बी को पावर के आउँछ पी प्लस 1 आउँछ हो अब के को भ्यालु त एटलिस्ट एक त छ नि हैन किनकि के को भ्यालु हामीले कति मानेको छ हैन हाम्रो कन्डिसन चाहिँ के हुनुपर्छ भन्दाखेरि पी प्लस 1 चाहिँ के हुनुपर्छ सधैँ ग्रेटर देन 1 हुनुपर्छ पी प्लस 1 चाहिँ के हुनुपर्छ सधैँ ग्रेटर देन के हुनुपर्छ 1 के अरे पी प्लस 1 चाहिँ पी प्लस के भन्दा के हुनुपर्छ ठुलो हुनुपर्छ हो ठुलो हुनुपर्छ यही कन्डिसन एप्लाई गरे हो अब यसलाई मैले दुवैतिर पी घटायो भने के हुन्छ 1 चाहिँ के रहेछ ग्रेटर देन के रहेछ हैन बट हाम्रो एजम्पसन चाहिँ के छ 1 भन्दा सधैँ ठुलो र इक्वल टु छ सो दैट योले के गर्यो हामीले मानेको एजम्पसन चाहिँ के गर्यो कन्ट्राडिक्सन गर्दियो सो दैट हामीले के कन्क्लुजन निकाल्न सक्यो भने हामीले जुन चाहिँ सुरुमा रेगुलर भनेर मानेको थियो त्यो चाहिँ के भयो अब नट रेगुलर भयो ल भन यो गर्नेको बुझ्यो कि न तिमीले प्लिज सर आई कस 0 कसरी प्रुभ भयो त्यो प्रुभ भएन कन्ट्राडिक्सन भएन त्यहाँ अनि एउटा मात्र ठुलो हुनु पर्यो हैन र बी भने त ए भन्दा हजुर ए भन्दा एउटाले मात्र ठुलो हुनु पर्ने हैन र कहाँ यहाँ अनुसार चाहिँ के हो अनि पी को ठाउँमा 1 राखेपछि त अनि दुईटाले ठुलो हुनु भयो नि त हैन र के रे कहाँनिर फेरि भन त कहाँनिर क्वेशनको अनुसार चाहिँ ए भन्दा बी एउटाले ठुलो भन्ने या हो अनि आई कसो 0 को ठाउँमा के को ठाउँमा 1 राख्यो भने त कति हुन्छ सर या के को ठाउँमा कति राख्यो भने 1 राख्यो भने कति मिल्छ र त्यो क्वेशन अनुसार यहाँ 1 राख्यो भनेको 0 मा सर यहाँ 1 राख्यो भने त मिल्दैन यहाँ 1 राख्यो भने तिम्रो यस्तो हुन्छ यहाँ 1 राख्यो भने के हुन्छ तिम्रो सधैँ के हुन्छ पी यो त कन्ट्राडिक्सन भएन भन्दा छु त मैले कन्ट्राडिक्सन गरे हैन यसले कन्ट्राडिक्सन हाम्रो यो गर्यो भनेको के यसले हाम्रो ए जति एउटा आयो बी त्यति आउनु पर्ने तर बी एउटा ठुलो आउनु पर्ने हो हाम्रो कन्डिसन यो हो तर हाम्रो पी माइनस के चाहिँ के हुनुपर्छ पी प्लस यो जुन आएको छ नि यो चाहिँ ग्रेटर हुनुपर्छ एउटाले एटलिस्ट एउटाले ठुलो हुनुपर्छ अब के को भ्यालु त हाम्रो कति हो 1 हो 1 राखेर हेर्यो भने पी माइनस 1 चाहिँ के छ हैन पी माइनस 1 चाहिँ पी प्लस 1 छ यस्तो छ हैन अब यहाँ 1 लेख्दिम 1 गर्दिम हैन पी माइनस 1 हामीले एउटा घटाएको छ अनि यहाँ चाहिँ के गरेको छ फेरि जोडेको छ भने दुईटाले बढी भयो नि त हैन र हो कि नै हो सर दुईटाले बढी भयो सो दैट कन्ट्राडिक्सन भयो हैन यो कन्ट्राडिक्सन यो पनि त मिलिराख्दो रहेछ त कन्ट्राडिक्सन भइराख्छ 1 राख्दाखेरि त्यही त हो 0 राख्दा नि मिलिरहेको रहेछ त कन्ट्राडिक्सन त भएको छ त हैन र किनकि के को भ्यालु तिमीले 1 राखे पनि एटलिस्ट दुईटाले त बढी भएको छ नि त हैन के को भ्यालु तिमीले 1 राखे पनि तिमीले यो दुईटाले बढी राख्छ त्यही भएर यहाँ अलिकति कन्फ्युज भयो त्यही भएर आई को भ्यालु 2 राख्दा चाहिँ हामीले बढी क्ल्यारिटी दियो यसले हैन 0 मा नि कन्ट्राडिक्सन त दिएको रहेछ है ल ठीक छ अब बुझ्यो यो क्वेशन हजुर त्यो एपी माइनस के छ नि हामीले त्यससँग मात्र हेर्नु पर्ने हैन र के भनेको फेरि भन आई इक्वल्स टु 0 राख्दाखेरि ए को पावरमा पी माइनस के छ नि
हो त्यो मात्र हेर्नुपर्ने होइन र त्यो बिपी प्लस 1 को त मतलबै हुन्न होइन र ल सबैलाई हेर्ने हो नि हामीले हेर्ने भनेको त हाम्रो रिजल्ट चाहिँ कस्तोलाई हेर्नुपर्छ भन्दाखेरि सपोज यहाँ आएको भनेको ए आएको मैले आईको भ्यालु 0 राखेको छु 0 राखेको छु ठिक छ यो भनेको ए को पावर p माइनस के छ ठिक छ अब यो आईको भ्यालु 0 भएपछि वाई पार्ट हुँदै हुँदैन अनि यहाँ आउने भनेको बी र बिपी छ हैन हाम्रो ल्याङ्ग्वेजले के भन्छ यहाँ जति आयो त्यो भन्दा जस्ट एक के हुनुपर्छ यहाँ बढी आउनुपर्छ भन्छ हैन हाम्रो ल्याङ्ग्वेजले त त्यही भन्यो त्यो भन्दा अनि यो ल्याङ्ग्वेजले अब हामीले त्यो जुन चाहिँ सुरुमा आउँछ नि हाम्रो जस्तो यो कन्डिसनबाट यस्तो आयो के ल ठिक छ यो आयो भने यो ल्याङ्ग्वेज यसमा परिरहेको छ सो द्याट यसलाई मैले रेगुलर भन्न पाउँछु हैन हामीले म्याचिङ गर्ने त यो दुईटैलाई हो नि यहाँको पावरलाई हो नि त योलाई मैले के लिइदिरहेको छु भने ए बी माइनस के ल अझ यस्तो गरौँ न यो बीलाई छोडिदिउँ न एकछिन यो बीलाई छोडिदिउँ भने बीको पावर पी हो नि त बीको पावर पी हो ठिक छ यहाँ बी त एउटा बाँकी नै हुन्छ हो अब यो र यो इक्वल हुनुपर्ने हो नि त हैन र यो र यो इक्वल हुनुपर्ने हो नि त पी माइनस के मस्ट बी के हो इक्वल हो कि नै मैले भनेको बुझिरहेको छु नि यो र यो इक्वल भएपछि एउटा बी बचेकै छ यो र यो इक्वल हुनुपर्छ नि त हैन र यो र यो ए को पावर एन बी को पावर एन आउनु त तर के छ के को भ्यालु हाम्रो के छ ग्रेटर देन 1 छ सो द्याट यो कहिले पनि इक्वल हुँदैन त्यही भएर हाम्रो 0 मा पनि कन्ट्राडिक्सन आउँदो रहेछ भनेर देखेँ ल भन कसैलाई केही सोध्नु छ अझै कन्फ्युजन छ गौरीलाई यही छ छैन सर अरूलाई यो 0 मा पनि कन्ट्राडिक्सन आउँदो रहेछ अघिको भन्दा यो मेथड बढ्यो अलिकति बुझ्यो होला है केही कन्फ्युजन छ अझै प्लिज छ भने भन छैन है सबैलाई छैन होला हैन त्यसको अल्फा र बीटा गरेर गर्यो भने कस्तो हुन्छ त्यो अल्फा र बीटा गरेर गर्यो भने ल हेर मैले अल्फा र बीटाबाट गरौँ न ट्राई गरौँ हैन ठीक छ ल है त अल्फा र बीटाबाट गर्न खोजौँ है त एकैताल ल यो व्हाइट बोर्ड यता ल अब के छ भने हाम्रो ए भनेको पी वटा छ त्यसपछि एउटा बी बच्छ त्यसपछि ए बी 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 पनि कतिवटा छ पी नै छ हैन अब मैले एक्स गर्नु पर्यो अनि वाई गर्नु पर्यो अनि के गर्नु पर्यो जेड गर्नु पर्यो हो ल अब मैले के मानिदिरहेको छु भने ए चाहिँ कतिवटा रहेछ बीटावटा रहेछ ए चाहिँ कतिवटा अनि यसको लागि ए चाहिँ कतिवटा रहेछ अल्फावटा रहेछ हैन ए अल्फावटा बी यो बीटा चाहिँ यतिवटा रहेछ भनेर मानिदिएको छु है किनकि बी पर्दै पर्दैन किनकि ए नै तिम्रो पी वटा छ पी भन्दा ठुलो हुनै भएन यो दुईटा जोड्दा त पी भन्दा ठुलो हुनै भएन सो द्याट मेरो सबै ए वाईमै पर्यो है ए वाईमै सबै ए पर्यो भने अब ए जेडमा बाँकी रहने कति भन्दाखेरि जेडमा कति बाँकी रहन्छ भन्दाखेरि अब कुनै यहाँबाट ए बच्यो भने त सपोज हैन यहाँबाट कुनै ए बच्यो भने हैन मेरो अल्फा प्लस बीटालाई ठ्याक्कै चाहिँ हुन्छ नि पी आउने गरी नमाने भने त कुनै ए त यहाँ पनि आउन सक्ला कुनै ए त यहाँ पनि आउन सक्ला नि त हैन त्यो बेला मेरो पीबाट मेरो कुनै पार्ट एक्समा परेको ए मैले घटाएको छु अनि वाईमा परेको मैले बी घटाएको छु यो गर्दा मेरो ए को पावर पी आयो हैन ए को पावर जस्तो मेरो ए मा चाहिँ दुईटा आयो रे हैन बी मा चाहिँ मेरो पनि दुईटा आयो रे हो मेरो पी चाहिँ 5 वटा छ रे पी यो मेरो ए चाहिँ कतिवटा रहेछ 5 वटा रहेछ क्या 1 2 3 4 5 रहेछ यहाँ दुईटा चाहिँ मैले एक्स लाई दिएको छु यो दुईटा मैले वाई लाई दिएको छु भनेपछि तिम्रो पी भनेको 5 हो माइनस 2 गर्दाखेरि एउटा बच्छ भने एउटा ए चाहिँ कहाँ बच्दो रहेछ जेड मा पनि आउँदो रहेछ भनेर देखाउनलाई यो देखाएको क्या यदि इक्वल आएन भनेको केसमा चाहिँ यो कन्डिसन पनि यो हुन्छ सपोज तर तिमीले अल्फा पनि 2 लियौ बीटा पनि 3 लियौ भने त पी भनेको तिम्रो 5 छ 5 र 5 वटा 0 भन्छ नै आउँदैन भन्ने कन्डिसन भयो कि यो अल्फा र बीटा राख्दाखेरि के चाहिँ भयो भने ए आए पनि के अरे जेडमा ए आए पनि देखाइदिएकै छ ए नआएको कन्डिसन पनि देखाउन मिलिरहेको छ यो मैले गरेको केसमा अहिले अगाडि हामीले गरेको केसमा चाहिँ के छ भने सबै चाहिँ आउँछ के अरे सबै चाहिँ यता अगाडि नै आइसकेको जेडमा ए आउँदै आउँदैन भनेर देखाइदिएको छ है त्यो गर्न पनि मिलिरहेको छ यो गर्न पनि मिलिरहेको छ अब यो त भयो ए को कुरा अब बी पनि त आउँछ जेडमा बी त एउटा आउने नै आउँछ अनि साथसाथै के पनि आउँछ पी भन्ने पनि आउँदैछ है अब यो भयो अब एक्स को भ्यालु कति राख्नु पर्यो हामीले 0 राख्नु पर्यो आई को भ्यालु 0 राख्नु पर्यो आई को भ्यालु 0 राख्दाखेरि के हुन्छ हामीले ए को पावर अल्फा अनि ए को पावर पी माइनस अल्फा माइनस बीटा अनि यो भनेको बी भयो अनि बी को पावर यो भनेको एक्स जेड हो ठीक छ अब यो अल्फा र यो अल्फा क्यान्सल भयो हैन हामीसँग बच्ने भनेको ए पी माइनस बीटा ए पी माइनस बीटा हुन्छ पी बी को पावर के हुने भयो पी हुने भयो यो बी लाई एक्सन छोड्दिम यो एक्सन बी लाई छोड्दिम यो र यो त के हुनुपर्छ इक्वल हुनुपर्छ नि हैन र यो र यसलाई इक्वल हुनुपर्छ त्यही भएर पी माइनस बीटा चाहिँ के हुनुपर्छ इक्वल हुनुपर्छ
तर इफ एन्ड ओन्ली इफ बिटाको भ्यालु कति हुनुपर्छ 0 हुनुपर्छ त्यस्तो बिटाको भ्यालु कति हुनुपर्छ 0 हुनुपर्छ अब बिटाको भ्यालु मैले 0 मान्दे भने त a को पावर 0 भनेको त 1 हो y त 1 के रे एम्प्टी यो हुनु हुँदैन नि त हैन 0 भन्दा एटलिस्ट ठुलो हुनुपर्छ यहाँ त y नै आएको छैन भनेपछि y को त 0 आइराछ त्यही भएर बिटाको भ्यालु हामीले कति मान्नु पर्छ मानेको छ माथि 1 मानेको छ ग्रेटर अर इक्वल टु 1 मानेको छ सो दैट यो कन्डिसन हाम्रो कन्ट्राडिक्सन ल्याइदियो है यसरी गरे पनि हुन्छ उताबाट गरे पनि हुन्छ इट्स अप टु यु जसरी गरे पनि हाम्रो लास्टमा आउने भनेको चाहिँ कन्ट्राडिक्सन देखाउनु पर्यो ल हेर दुईटै मेथडबाट मैले गर्दै है ठीक छ ल हेर अब यसलाई तिमीहरुलाई अब यो मेथड पनि गर्दिम हैन यो दुईटा मेथड त भइ नै हाल्यो हैन यसलाई अब अर्को मेथडबाट पनि गर्दिम हैन w भनेको कति छ भन्दाखेरि a को पावर हैन w भन्दा सुरुमा ल्याङ्ग्वेज नै लेखौँ हैन ल्याङ्ग्वेज भनेको चाहिँ के छ भने a को पावर n b को पावर n छ ल ठीक छ दुईटा मेथडबाट त मैले गरिसकेको हैन अल्फा र बीटा भन्नु र अगाडि के मानेर गर्ने एउटै मेथड हो हैन त्यसलाई त्यो दुईटा मेथड नाम नदिउँ हैन एउटै मेथड हो त्यो अब यो भने गर्दैछु यो मेथड गर्दाखेरि तिमीले के ध्यान दिनुपर्छ भन्ने एउटा तिमीले स्टेट एज्युम गर्नुपर्छ स्टेट अर पम्पिङ लेन्थ भनौँ न हैन पर्छ एज्युम गर्नुपर्छ ठीक छ अब अनि तिमीले एउटा w लिनुपर्छ ठीक छ स्टेट एज्युम गर्नुपर्छ अर पम्पिङ लेन्थ चाहिँ तिमीले के गर्नुपर्छ एउटा एज्युम गर्नुपर्छ हो अब w चाहिँ के गर्नुपर्छ तिमीले एउटा यो भन्दा ठुलो राखे पनि भयो यहीसँग इक्वल राखे पनि भयो हैन यो भन्दा ठुलो राखे पनि भयो सपोज मैले 5 राखेछु भने यो 6 राखे पनि भयो अर 5 राखे पनि भयो हैन अस्ति त्यो निराजनले सोधे थिए सर हामीले यो स्ट्रिङलाई त कम्पेयर गर्ने बेला w सँग गर्यो भन्नु भएको थियो भन्थे नि हैन किन w सँग गरेको होला भने त्यो बेला चाहिँ मेरो यहाँ र यहाँ इक्वल छ भनेर खास गरी गर्नुपर्ने भनेको स्टेटसँग कम्पेरिजन हो तर w सँग कम्पेरिजन गर्ने कुन बेला जब मेरो यहाँ मैले जतिवटा n मान्छु त्यतिवटा नै लेन्थको मैले स्ट्रिङ लेछु भने त्यो बेला w सँग कम्पेयर गर्नु र माथिको स्टेटसँग कम्पेयर गर्नु केही पनि फरक पर्दैन ल ठीक छ अब हेरे मैले यसको स्टेट चाहिँ कति मान्ने भन्दाखेरि चाहिँ मैले यसलाई चाहिँ मैले यसको के रे कति मान्ने भन्दाखेरि 7 मानेर ल स्टेट 7 मानेर स्ट्रिङ चाहिँ मैले कति लिएर 9 लिएर ल सपोज हैन मैले स्टेट चाहिँ मेरो 7 वटा हुन्छ भनेर मैले एज्युम गर्दै हैन p चाहिँ मेरो 7 हुन्छ भनेर मैले एज्युम गर्दै w चाहिँ मेरो कति मान्दै मैले 9 मान्दै भनेपछि तिम्रो w 9 वटा हुनेको त लिनु पर्यो तिमीले 1 2 हैन 3 अनि ल 4 5 6 7 3 3 6 7 8 9 ल हेर यो भयो नि हैन यो 4 भयो 1 9 ल हेर यो मैले एज्युम चाहिँ 7 गरेछ मेरो पम्पिङ लेन्थ चाहिँ 7 छ अनि w चाहिँ मेरो कति छ 9 छ भनेर मैले एज्युम गरिदिएको हैन अघिको केसमा मैले p नै हालेको थिएँ अनि त्यही भएर यहाँ 9 पनि आएको थिएन यहाँ यस्तै आएको थियो नि त हैन a को पावर n b को पावर अझ तिमीले यस्तो गरे पनि हुन्छ हैन तिमीलाई यो ठ्याक्कै 9 वटा खोज्न गाह्रो लाग्छ भने यस्तो गर्दै पनि हुन्छ हैन कहाँ गयो भन्दाखेरि यही 7 नै यही राख्दै हुन्छ क्या यही 7 नै यही लगाएर राखे पनि हुन्छ a को पावर 7 b को पावर 7 त्यो गरे पनि हुन्छ हैन तर मैले यो भन्दा जस्ट ठुलो जुन मान्दै पनि हुन्छ यहीसँग इक्वल 7 वटा मान्दै पनि हुन्छ जसरी गरे पनि मिल्छ है अब यसलाई मैले गरे भने के हुन्छ भन्दाखेरि मैले पनि यसलाई के गर्नु पर्यो 3 भागमा टुक्राउनु पर्यो x पार्टमा y पार्टमा र z पार्टमा यसरी टुक्राउनु पर्यो कि y चाहिँ के हुनुपर्छ लेन्थ चाहिँ 0 भन्दा ठुलो हुनुपर्छ अनि x र y को लेन्थ चाहिँ के हुनुपर्छ लेस देन के हुनुपर्छ p हुनुपर्छ जुन चाहिँ हाम्रो कति छ 7 छ ल हेर जुन चाहिँ हाम्रो कति छ 7 छ यदि यो केसमा मैले यो पनि 7 मानेको भए यहाँ 7 नै हुन्थ्यो जसरी पनि है बुझिरहेछ यहाँसम्म बुझिरहेछ है अब हेर मैले यहाँ टुक्राउँदाखेरि यसलाई टुक्राउँदाखेरि मेरो अस्ति जस्तै 3टा केस अराइज हुन सक्छ क्या है 7 भनेछ नि त 7 लेन्थको भनेपछि तिमी त यहाँबाट 1 2 3 4 5 6 7 भनेपछि b पनि पर्न सक्छ a र b पनि पर्न सक्छ अनि a र a पनि पर्न सक्छ क्या अब मैले के गरेछु भने y मा चाहिँ के रहेछ a मात्र रहेछ भनेर कन्सिडर गरे y कन्सिस्ट अफ ओन्ली a भनेपछि यो बेला मेरो x कति हुन सक्छ x लाई मैले ल a पनि मान्न सक्छु हैन y लाई मैले के मान्न सक्छु बाँकी रहेको 3टा a मान्न सक्छु सो दैट यो कन्डिसनले के भन्यो मेरो y पनि 0 भन्दा ठुलै छ अनि मेरो यो दुईटालाई मेरो जोड्यो भने 4 आउँछ xy को भनौँ न हैन xy को लेन्थ भनेको कति आइरहेको छ 4 आइरहेको छ जुन चाहिँ के हो फेरि 7 भन्दा के हो सानो यो पनि कन्डिसन म्याच भइरहेछ भनेपछि z मेरो अब बाँकी रहेको कति हुन सक्छ z भनेको मेरो z भनेको चाहिँ सबै बाँकी रहेको कति छ 5 वटा b 1 2 3 4 5 फाइन हो अब यो भने मैले के गर्नु पर्यो अब यसलाई x y
जेड गर्नु पर्यो सच द्याट मैले आई को भ्यालुलाई 2 राख्दिएर मैले 0 नराखेर सिधै 2 राखेर हो 2 राखे भने मैले के पाउँछु x y y z राख्नु पर्यो हो अब x भनेको मेरो कति छ a छ y भनेको मेरो के छ दुईटा y भनेको तीनटा गर्दा 6 हुने भयो तीनटा a आउने भयो फेरि तीनटा के आउने भयो a आउने भयो हैन अब z भनेको त यो कति 5 वटा b छदैछ 1 2 3 4 5 छदैछ ल अब यसलाई मैले हेर्यो भने यसलाई मैले यानको टर्ममा लेख्यो भने 1 2 3 4 5 6 7 a को पावर 7 भइरहेको छ हामीलाई चाहिने पनि b हो हैन अनि यहाँ कति भइरहेको छ b को पावर कति हो 4 भइरहेको छ सो दैट यो 7 छ यो 4 छ यो त हुनै भएन सो दैट इट डजन्ट बिलोङ टु आवर ल्याङ्ग्वेज सो दैट के भन्न सक्यो यसले कन्ट्राडिक्सन गर्यो अब आरको केस अराइज भनेको के हुन सक्छ आरको केस भनेको के हुन सक्छ तिम्रो हाम्रो y चाहिँ के हुन सक्छ b मा मात्र पर्न सक्छ y कन्सिस्ट अफ ओन्ली b हैन यो पनि त हुन सक्छ केस सेकेन्डमा हामीले सुरुमा गरेको मेथड मैले गरिदिएको के यसबाट त हैन y चाहिँ अब के गर्छ b लाई मात्र गर्छ त्यो बेला मेरो x के हुन सक्छ 1 2 3 हुन सक्छ x भनेको कति छ हामीले कतिवटा लेखेको छ a कतिवटा लेखेको छ 4 वटा लेखेको छ ओके ल सबैलाई मैले के राख्दे x राख्दे सबैलाई मैले के राख्दे x राख्दे अनि y भनेको चाहिँ मेरो के रहेछ एउटा मात्र ल दुईटा b राख्दे मैले दुईटा b राख्दे अब फेरि z भनेको कति हुन सक्छ तिम्रो दुईटा b भयो 4 2 6 म्याच गरिरहेको छ हजुर के भयो ए ल हेर मैले यसरी तिमीले यसलाई यही मान्नुपर्छ भन्ने छैन के जसरी हुन्छ हाम्रो यो कन्डिसन म्याच गराउनु पर्यो क्या एक्स वाई चाहिँ कति हुनु पर्यो लेसर इक्वल टु 7 हुनु पर्यो यो कन्डिसन चाहिँ म्याच गराउनु पर्छ जसरी हुन्छ यहाँ तिमीले यहाँ 4 वटा ए अनि यहाँ सबै के अरे 3टा बी लिए पनि पाउँछौ यो जेडलाई नल राख्दा त पाउँछौ तर यहाँ पनि 4 वटा यहाँ पनि 4 वटा लिए भने त यो भाइलेट गर्यो भने त 8 वटा हुन्छ 8 वटा त हामीले राख्न पाउँदैन अनि के पनि हुनु पर्यो यो y पनि कन्डिसन स्याटिस्फाई हुनु पर्यो यो पनि के हुनु पर्यो ग्रेटर देन 0 हुनु पर्यो अब यसलाई पनि फेरि मैले i को भ्यालु 2 राखे भने i को भ्यालु 2 राखे भने आउने भनेको के हो a यो x i नै हाल्छ y भनेको दुईचोटि आउनु पर्यो b आउनु पर्यो अनि यहाँ भनेको बाँकी रहेको b त छदैछ b छदैछ अब मैले पनि यसलाई लेखे भने यो भनेको a को पावर 4 हैन एक एउटा b लेख्नु पर्यो 3 3 6 b को पावर कति भइरहेको छ 6 भइरहेको छ सो दैट यसले पनि मेरो के भन्यो कन्ट्राडिक्सन गर्यो मेरो ल्याङ्ग्वेजमा यो पनि परेन अब अझै लास्ट केस के हुन सक्छ भने a र b दुईटैतिर आउन सक्ने केस थर्ड हैन केस थर्ड हामीले यो केस थर्ड पनि गराएको थियो अस्ति केस थर्डमा चाहिँ के हुन सक्छ y कन्टेन्स बोथ a एन्ड b अब त्यस्तो हुँदाखेरि मेरो x के हुन सक्छ a मात्र a हुन सक्ला हैन y भनेको के हुन सक्ला a र b हुन सक्ला मैले स्ट्रिङ लिने भनेको योबाट लिइराछु तीनटा a कतिवटा 4 वटा a अनि b 4 वटा b योबाट लिइराछु 9 10 को स्ट्रिङबाट लिइराछु जहाँ पनि त्यहीबाट लिएको छैन है फेरि यहाँ a भयो a अझ एउटा लिनु पर्यो तीनटा a चाहिँ x मा आउँदो रहेछ अब y ले चाहिँ के पनि गर्दो रहेछ a पनि कन्टेन गर्दो रहेछ b पनि कन्टेन गर्दो रहेछ भनेपछि बाँकी रहेको z मा चाहिँ के पर्यो 4 वटा b पर्यो 1 2 3 4 वटा पर्यो अब मैले पनि फेरि यसलाई टुक्रायो भने i को भ्यालु 2 राख्यो भने a आउँछ a b अनि फेरि a b आइदिन्छ दुईटा राख्दाखेरि अनि बाँकी रहेको भनेको b भइदिन्छ अब हेर b पछि त a आउने भएन बिकज यसले पनि मेरो के गर्यो ल्याङ्ग्वेजलाई सेटिस्फाई गरेन सो दैट तीनटै केसले मलाई के भन्न छ भने मेरो ल्याङ्ग्वेजमा परेको छैन सो दैट मैले यो के कन्क्लुजन राख्न सक्यो भने दिस गिभन ल्याङ्ग्वेज इज नट अ रेगुलर भनेर राख्नु पर्यो ल भन यो बुझ्यो कि नै बुझ्यो बुझ्यो है यो तीनटा भन्दा यो दुईटा मेथडबाट मैले सिकाइदिएको छु तिमीलाई जातमा जुन सजिलो लाग्छ त्यही मेथड गर ल है ल ठिक छ पम्पिङ लेन्थ चाहिँ जति एजुम गर्ने नि हुन्छ त्यही त अब त्यो पम्पिङ लेन्थ यति नै हुन्छ भन्ने फिक्स चाहिँ हुँदैन क्या हैन त्यसको लागि हामीले के निकाल्नुपर्छ स्टेट निकाल्नुपर्छ क्या हैन मैले हिजो पनि भने नि हैन पम्पिङ लेन्थ भनेको एक्चुअली त कि नम्बर अफ स्टेट हुन सक्छ कि नम्बर अफ स्टेट भन्दा के हुनुपर्छ लो हुन्छ अब तिमीले यो ल्याङ्ग्वेजको नम्बर अफ स्टेट कति हुन्छ भनेर तिमीले निकालिरहन त तिमीलाई त थाहा हुँदैन किनकि तिमीले फेरि त्यसको डिएफए बनाउनु पर्यो डिएफए बनाएर के गर्नु पर्यो त्यसमा यतिवटा स्टेट छ सो दैट मैले पम्पिङ लेन्थ यति मान्छु भन्ने कुरा फेरि राख्नु पर्यो त्यो गर्दाखेरि फेरि के भयो तिमीलाई डिएफए बनाउन नआउन सक्ला हुन त एक त फेरि यो ल्याङ्ग्वेज रेगुलर होइन त्यसको डिएफए पनि भ्यालिड हुँदैन सो दैट पम्पिङ लेन्थ चाहिँ मैले एउटा एजुम गरिदिएको 7 भनेर एजुम गरिदिएको तिमीले 5 भनेर पनि पाउँछौ अनि एजुम गरेर गरिदिएको है ठिक छ केही क्वेसन छ अझै कन्फ्युजन छ भने अझ एउटा हुन त फेरि 11 बन्नलाई चाहिँ म एउटा च्याप्टर भ्याम बनेको छ ठिक छ म तिमीलाई दुई चारवटा क्वेसन चाहिँ राखिदिन्छु हैन दुई चारवटा क्वेसन चाहिँ तिमीलाई म राखिदिन्छु
त्यो चाहिँ तिमीहरू ट्राई गर हैन, त्यो ट्राई गर। अनि बाँकी रहेको कुरा चाहिँ अब फेरि केही गाह्रो भयो भने फेरि एकताल फेरि रिभिजन गरौँ न हैन, तिमीलाई म क्वेसन चाहिँ राखिदिन्छु है, ठिक छ। यो चाहिँ भयो पम्पिङ लेमा। अब पम्पिङ लेमा म लास्ट एउटा टपिक बाँकी छ हैन, डिसिजन प्रपर्टिज भन्छ है। हामीले दुईटा खाले प्रपर्टिज हुन्छ, एउटा भनेको क्लोजर प्रपर्टिज, अर्को भनेको चाहिँ डिसिजन प्रपर्टिज हैन। क्लोजर प्रपर्टिज भनेको हामीले 9 वटा खाले डिफ्रेन्ट काइन्ड्सको प्रपर्टिजहरू पढेको थियो हैन, युनियन, कन्क्याटिनेसन, इन्टरसेक्सन, क्लिन क्लोजरहरू, यो डिफ्रेन्ट काइन्ड्सको प्रपर्टी भनेको चाहिँ क्लोजर प्रपर्टी थियो। अब पढ्ने भनेको चाहिँ डिसिजन प्रपर्टी छ है, डिसिजन प्रपर्टी। अब यो डिसिजन प्रपर्टीमा चाहिँ खास गरी अल्गोरिदम सोध्ने हो हैन, डिसिजन अल्गोरिदम भन्छ, अरू डिसिजन प्रपर्टिज भनेको हुन्छ। यो भनेको चाहिँ खास गरी के हो भने एउटा कुनै पनि प्रब्लम अराइज भयो भने हैन, कुनै पनि एउटा प्रब्लम भनेको के हुन सक्छ, आइदर सल्भेबल हुन सक्छ कि नट सल्भेबल हुन सक्छ। कुनै पनि प्रब्लम आयो भने त्यसलाई हामीले कि सल्भ गर्न सक्छ कि सल्भ गर्न सकिन्न हैन। अब सल्भ नहुने प्रब्लम त छोडिदिइहालौँ, त्यसलाई त हामीले केही गर्न मिलेन हैन। जुन सल्भ हुन्छ नि, त्यो पनि दुईटा खाले हुन्छ अरे हैन। एउटा भन्छ डिसाइडेबल हैन, अर्को एउटा भन्छ डिसाइडेबल। यहाँ लेखिरहेको छ एउटा डिसाइडेबल हुन्छ हैन, यसलाई मैले सेयर गरेँ ल, देखिरहेछ स्क्रिनमा। एउटा हुन्छ डिसाइडेबल, अर्को हुन्छ अनडिसाइडेबल हैन। नट सल्भेबलको प्रब्लमको कुरा छोडिदिउँ हामीले प्रब्लम भनेको दुईटा खाले हुन्छ, एउटा भनेको सल्भ गर्न मिल्ने, अर्को भनेको सल्भ गर्न नमिल्ने। हामीले अहिले यहाँ कुरा गर्न लागेको के हो, सल्भेबलको। सल्भेबल पनि कस्तो हुन्छ, दुईटा हुन्छ, एउटा चाहिँ डिसाइडेबल, एउटा भन्छ अनडिसाइडेबल। सपोज तिमीहरूलाई हुन्छ नि इभेन नम्बर हुन्छ नि, कुनै पनि सीमा एउटा इभेन नम्बर लेख भन्यो भने तिमीले के लेख्छ, अल्गोरिदम लेख्छ, स्टार लेख्छ, त्यसपछि दुईटा भ्यालु लिने हैन, त्यसलाई के अरे दुईले डिभाइड गर्ने, त्यसको मोडुलस 0 आयो भने इभेन भयो, मोडुलस 0 आएन भने अड भयो भनेर त्यसरी लेख्थ्यो। एउटा अल्गोरिदम एक्जिस्ट गर्थ्यो नि त त्यसको लागि हो। त्यही भएर जुन प्रब्लमको अल्गोरिदम अलरेडी लेख्न सकिन्छ, जुन प्रब्लमको अलरेडी अल्गोरिदम चाहिँ के छ, फिक्स छ, त्यस्तो प्रब्लमलाई चाहिँ हामीले के भन्छ, डिसाइडेबल प्रब्लम भन्छ हैन। डिसाइड गर्न सकिन्छ, त्यसको जुन चाहिँ हाम्रो सल्भेबल प्रब्लम थियो नि, त्यसको अल्गोरिदम एक्जिस्ट छ भने त्यसलाई हामीले के भन्छ, डिसाइडेबल भन्छ हैन। यो आएपछि यस्तो यस्तो गर्ने भनेर पहिलेदेखि फिक्स भएको हुन्छ, डिसाइडेबल भयो। जुन प्रब्लमको अल्गोरिदम एक्जिस्ट हुँदैन त्यसलाई चाहिँ हामीले के भन्छ, अनडिसाइडेबल भन्छ हैन। के गर्ने नै थाहा हुँदैन, त्यही भएर अनडिसाइडेबल भनेको के गर्ने हैन, पछि चाहिँ कन्क्लुजन निकाल्न सक्ला, यस्तो यस्तो गर्ने भन्ने निकाल्न सक्ला, तर तिमीसँग त्यसको अल्गोरिदम चाहिँ छैन क्या हैन। सुरुमै इनिसियल तिमीसँग फेजमा चाहिँ के छैन, तिमीसँग अल्गोरिदम एक्जिस्ट छैन। सो द्याट मैले अनडिसाइडेबल भनेको है। सल्भेबल र नन सल्भेबल हुन्छ। सल्भेबलमा हाम्रो दुईटा खाले हुन्छ, डिसाइडेबल र अनडिसाइडेबल। डिसाइडेबल आर दोज प्रब्लम व्हिच अल्गोरिदम इज अलरेडी एक्जिस्ट, अनि अनडिसाइडेबल भनेको चाहिँ त्यस्तो खाले प्रब्लमको चाहिँ के छैन, अल्गोरिदम एक्जिस्ट गर्दैन है। अब यो डिसिजन प्रपर्टीले चाहिँ खास गरी के गर्छ भन्दाखेरि, इट डिल्स विथ द अल्गोरिदम द्याट एन्सर्स द क्वेसन रिलेटेड टु द्याट पार्टिकुलर ल्याङ्ग्वेज। खास गरी यो डिसिजन प्रपर्टी चाहिँ 4 खाले हुन्छ हैन। यसले चाहिँ के गर्ने हो भने डिफ्रेन्ट काइन्डको क्वेसन्सको एन्सर दिने। अब कस्तो कस्तो खाले क्वेसन्सको एन्सर चाहिँ अहिले आउँछ है, यो भयो भने यो हुन्छ, यो भएन भने यो हुन्छ हैन, यो भयो भने यस्तो हुन्छ, यो भयो भने यस्तो हुन्छ भन्ने कुराको एन्सर चाहिँ कसले दिने हो, डिसिजन प्रपर्टी दिने हो। सपोज मैले एउटा स्ट्रिङ लिएँ हैन, मैले तिमीलाई एकदम चावडा आइ नै हाल्छ हैन, बेसिक बुझाउन लागिरहेको छु। मेरो सपोज यो स्ट्रिङ एउटा छ अरे हैन, यो एउटा स्ट्रिङ छ अरे। अब तिमीहरूलाई मैले एउटा क्वेसन सोधेँ हैन, यो ए भन्ने स्ट्रिङ छ अरे हो, यो ए एक्सेप्ट हुनलाई के हुनुपर्छ, यो ए एक्सेप्ट हुनलाई के हुनुपर्छ, यो डिएफएमा चावडा ए एक्सेप्ट हुनलाई के हुनुपर्छ। ल कस्तो सजिलो क्वेसन सोधेछु त। चावडा ए एक्सेप्ट हुनलाई के हुनुपर्छ, म डिएफएमा फाइनल स्टेटमा पुग्नुपर्छ नि त हैन र। फाइनल स्टेटमा पुग्यो भने म यो ए आयो, यो ए आयो, यो ए आयो, यो आयो, यो ए आयो, अनि यो लास्टमा ए आउँदाखेरि म फाइनल स्टेटमा पुगेको रहेछु भने मेरो यो स्ट्रिङ एक्सेप्टेड हुन्छ, हैन भने के हुन्छ, रिजेक्ट हुन्छ, सिम्पल भन्नुपर्दा हो। अब तिमीहरूलाई यस्तै क्वेसन सोध्छ कि अब यो चाहिँ त्यसको के हो, एक्सेप्टेड हुन सक्छ कि सक्दैन भन्ने कुराको क्वेसन एउटा आउला। अर्को हुन सक्छ एम्प्टी छ कि छैन, एम्प्टी ल्याङ्ग्वेज र नन एम्प्टी ल्याङ्ग्वेजको कुरा आउन सक्ला। अर्को भनेको चाहिँ हाम्रो गिभन ल्याङ्ग्वेज चाहिँ फाइनाइट छ कि इन्फाइनाइट छ भन्ने कुराको क्वेसनहरू आउन सक्ला। अनि अर्को क्वेसन भनेको चाहिँ कस्तो आउन सक्ला भनेको, दुईटा ल्याङ्ग्वेज छ अरे, दुईटा फाइनाइट अटोमाटा छ अरे, त्यो चाहिँ के छ अरे, इक्वल छ कि छैन भन्ने कुराको क्वेसनको आन्सर हामीले दिनुपर्छ। चारवटा हैन, एउटा भनेको चाहिँ एम्प्टी छ कि छैन, अर्को भनेको चाहिँ फाइनाइटनेस र इन्फाइनाइटनेस, अर्को भनेको चाहिँ मेम्बरसिपको छ, अनि लास्टको भनेको चाहिँ इक्वालिटी छ कि छैन भन्ने कुरा। 4वटा डिसिजन प्रपर्टी, 4वटा क्वेसन एन्सर चाहिँ हामीले के गर्नुपर्छ, यो डिसिजन अल्गोरिदममा चाहिँ हामीले दिनुपर्छ है।
ठिक छ A decision property for a class of language is an algorithm that takes a formal description of a language, example DFA, and tells whether or not some property holds. अब यो चारवटा प्रपर्टी चाहिँ के हो त्यसको एन्सर हामीले दिन्छौँ एम्प्टी छ भने यस छैन भने छैन के अरे फाइनाइट छ भने यस फाइनाइट छैन भने छैन हैन त्यसपछि यसको मेम्बर हो भने यस छैन भने छैन अनि फाइनली त्यो दुईटा इक्वल छ भने यस छैन भने छैन सो दैट हामीले चारवटा खाली पढ्छौँ त्यो अहिले आउँछ त्यसको चाहिँ के गर्छौँ हामीले एन्सर दिन्छौँ हैन डिपेन्डिङ अपन दि आवर प्रपर्टिजको आधारमा के गर्छौँ हामीले त्यसलाई एन्सर दिन्छौँ ठीक छ अब फर्स्टमा हेरौँ त फर्स्टमा छ हाम्रो एम्प्टीनेस हो अब एम्प्टीनेस र नन एम्प्टीनेस भनेको थाहा छ तिमीहरूलाई हामीले जाँचमा लेख्ने यति कुरा हो के ठ्याक्क यति नै कुरा हो है एम्प्टीनेसमा चाहिँ के चेक गर्छ भने एम्प्टीनेसमा चाहिँ के चेक गर्छ भने हाम्रो फाइनाइट अटोमाटाले एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गर्छ कि गर्दैन हैन हाम्रो फाइनाइट अटोमाटाले एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गर्छ कि गर्दैन अर नन एम्प्टी ल्याङ्ग्वेज चाहिँ यस्तो भनौँ न सिम्पली भन्नुपर्दा हाम्रो गिभन हुन्छ नि फाइनाइट अटोमाटाले के अरे एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गरेछ कि नन एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गरेछ त्यो कुराको क्वेसन एन्सर कसले दिन्छ हामीलाई एम्प्टीनेस एन्ड नन एम्प्टीनेसले दिन्छ सिम्पली भन्नुपर्दा मेरो फाइनाइट अटोमाटाले एम्प्टी ल्याङ्ग्वेज सेलेक्ट गरेछ भने एम्प्टी ल्याङ्ग्वेज सेलेक्ट गरेछ भनेर एन्सर दिनु पर्यो नन एम्प्टी ल्याङ्ग्वेज सेलेक्ट गरेछ भने नन एम्प्टी ल्याङ्ग्वेज सेलेक्ट गरेछ भनेर भन्नु पर्यो अब हामीलाई कुरा आउँछ यो एम्प्टी ल्याङ्ग्वेज र नन एम्प्टी ल्याङ्ग्वेज भनेको के हो भन्ने क्वेसन आउँछ हैन ल हेर यहाँ लेखेको छ इफ आवर रिप्रेजेन्टेसन इज any kind of finite automata, the emptiness question is whether there is any path whatsoever from start state to some accepting state. बुझिरहेछ स्टार्टिङ स्टेटदेखि म फाइनलसम्म पुग्नलाई चाहिँ के हुन्छ अरे त्यो पाथ छ कि छैन अभाइलेबल छ कि छैन भन्ने कुराको एन्सर दिन्छ अरे है मैले अब एम्प्टीनेस र नन एम्प्टीनेसको पनि यही कुरा यसैमा आइ नै हाल्छ यदि स्टार्टिङ स्टेटबाट म फाइनल स्टेटमा जाने पाथ अभाइलेबल छ भने मेरो चाहिँ नन एम्प्टी हुन्छ पाथ छैन भने मेरो के हुन्छ एम्प्टी हुन्छ हैन यहाँ एक्जाम्पलबाट हेर्यो भने ल हेर ठिक छ हेर म स्टार्टिङ इनिशियल स्टेटबाट कहाँ गइरहेको छु यो बाटो गएको छु त्यसपछि म कहाँ गएको छु यहाँ गएको छु म स्टार्टिङ स्टेटबाट के गएको छु फाइनल स्टेटमा पुग्न सकिरहेको छु नि त सो द्याट यो के भयो नन एम्प्टी भयो हैन यसले नन एम्प्टी ल्याङ्ग्वेज चाहिँ के गर्छ एक्सेप्ट गर्छ हो अब हेर यहाँ कुनै पनि के छैन फाइनल यो छैन फाइनल के छैन यहाँ हाम्रो स्टेट छैन सो द्याट यो मेरो के हुन्छ एम्प्टी ल्याङ्ग्वेज हुन्छ यसमा कुनै पनि ल्याङ्ग्वेज सेटिस्फाई हुँदैन कुनै पनि ल्याङ्ग्वेज एक्सेप्ट गर्दैन नि त हैन त्यो फाइनल स्टेटै किनकि हामीले के भन्दा छ भने कुनै पनि स्ट्रिङ एक्सेप्ट हुनलाई चाहिँ के हुनुपर्छ हामी फाइनल स्टेटमा पुग्नुपर्छ अनि बल्ल त्यो ल्याङ्ग्वेज एक्सेप्ट हुन्छ भनेछ तर यहाँ कुनै पनि फाइनल स्टेटै नभएपछि हामी त फाइनलमा जाने त्यो स्ट्रिङ एक्सेप्ट हुने कुरै भएन अनि कुनै पनि स्ट्रिङ एक्सेप्ट नभएपछि त त्यो ल्याङ्ग्वेज के भयो एम्प्टी भयो हैन तर माथिको केसमा के भइरहेछ भने हाम्रो एउटा फाइनल स्टेट दिएको छ सो द्याट म इनिशियल स्टेटबाट चाहिँ के गर्न सक्छु त्यो फाइनलमा रिच गर्न सक्छु हैन म सपोज यस्तो दिउँ न ल यहाँ एउटा ए आउँदाखेरि यहाँ जाने रे म बी आउँदाखेरि यहाँ जाने रे फेरि बी आउँदाखेरि यहीँ बस्ने रे ए आउँदा यहाँ जाने रे अनि म फेरि यसमा ए आयो भने यहाँ जान्छु रे अनि यसमा बी आयो भने यता ए आयो भने यता ल ए आयो भने यता ए र बी आउँदाखेरि यता जान्छु भने एउटा यस्तो ल्याङ्ग्वेज दियो जे पाए त्यही मैले एउटा हैन थपिदिएको स्ट्रिङहरू अब ए आउँदा यहाँ बी यही ल्याङ्ग्वेजमा यसलाई भनौँ न यहाँ ए र बी आउँदाखेरि एकैछिन ल यहाँ ए आउँदाखेरि यहाँ ए र बी आउँदाखेरि यहाँ चाहिँ के आउँदाखेरि बी आउँदाखेरि यहाँ चाहिँ ए आउँदाखेरि ल यहाँ चाहिँ बी आउँदाखेरि यस्तो छ अरे ठ्याक्कै दुईटालाई कन्डिसन सेम दिएको छु र अब मैले हेर त यहाँ बी र ए आउँदा एक्सेप्ट भइरहेको छ बी र एलाई एक्सेप्ट गरिरहेको छ बिकज म ए आउँदाखेरि म फाइनलमा पुगेको छु तर यहाँ हेर यहाँ मैले ए आयो भने बी आयो भने के गरेको छ यहीँ घुमिरहेको छ कुनै फाइनल स्टेट पनि छैन कुनै पनि फाइनल स्टेट नभएपछि मेरो स्ट्रिङ एक्सेप्ट हुने चान्सै हुँदैन सो द्याट यो केसमा मेरो ल्याङ्ग्वेज के नै हुन्छ सधैँ एम्प्टी हुन्छ अरू नल स्ट्रिङ नल स्ट्रिङ भन्दा एम्प्टी नै हुन्छ भन्दा हैन एम्प्टी हुन्छ नल स्ट्रिङ भन्दा पनि एम्प्टी हुन्छ भने यसरी खाली हुन्छ तर यो केसमा त मेरो ल्याङ्ग्वेजमा के हुनसक्छ एउटा भनेको बिए पढ्न सक्छ हैन अर्को भनेको के पढ्न सक्छ तिम्रो ए परिरहेको छ सो द्याट दे आर माई नन एम्प्टी ल्याङ्ग्वेज एक्सेप्टेड फाइनल अटोमाटा बुझिन्छ कुनै पनि यसरी बुझ्नु पर्यो समराइजमा भन्नुपर्दा के बुझ्नु पर्यो तिमीहरूको कुनै पनि फाइनल अटोमा फाइनल स्टेट छ भने त्योले सधैँ नन एम्प्टी गर्छ नन एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गर्छ बट त्यहाँ एउटा फाइनल स्टेट कुनै पनि फाइनल स्टेट छैन भने के हुन्छ त्यहाँ एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट हुन्छ है अब यसको अल्गोरिदम लेख्नु पर्दाखेरि हैन ल हेर
अल्गोरिदम भनेको स्टेपहरू लेख्ने हो स्टेप 1 स्टेप 2 स्टेप 3 मा सबैमा यही रिपिट हुन्छ होला सायद धेरै जसोमा हैन अब के गर्ने भन्छ भन्दाखेरि select the state that cannot be reached from the initial states and delete them भनेछ अरे हैन जुन जुन ठाउँमा म पुग्न सक्दिन इनिशियल स्टेटबाट त्यो ठाउँलाई चाहिँ के गर्ने रे रिमुभ गर्ने रे हैन जुन जुन ठाउँमा म पुग्न सक्दिन कहाँबाट इनिशियल स्टेटबाट चाहिँ म पुग्न सक्दिन त्यस्तोलाई के गर्ने रे मैले रिमुभ गर्ने रे हो सेकेन्डमा के भन्छ if the resulting machine contains at least one final state so then the final automata accepts the non-empty language रे यदि त्यस्तो मैले जहाँ म पुग्न सक्दिन त्यसलाई मैले हटाउँदै जाँदाखेरि त्यहाँ एटलिस्ट एउटा फाइनल स्टेट आउँछ भने त्यसलाई मैले के गर्छु त्यो मेरो रिजल्टिङ हो त्यसले नन एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गरिरहेको छ होइन भने के छ फाइनल स्टेट छैन भने मैले के गरेको त्यो मेरो एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गरिरहेको छ ल एक्जाम्पलबाट हेरौँ है एक्जाम्पलबाट हेऱ्यो भने तिमीहरू मजाले बुझ्छ क्या है जाँचमा एक्जाम्पल पनि दिनु पर्यो है यहाँ एक्जाम्पल छैन होला सायद एक्जाम्पल यही फिगर मात्र छ एउटा एक्जाम्पल मैले दिएँ ल ठिक छ इजी छ यो कुरा खासै त्यस्तो विधि एकदम कम्प्लिकेटेड यो थ्योरी पोर्सन जस्तो होइन हो ल हेर है अब नन रिचेबल भनेको मैले तिमीहरूलाई त्यो बेला पनि भनेको थिएन सपोज मेरो एउटा स्ट्रिङ आएको छ र यहाँ एउटा स्ट्रिङ यो एउटा स्टेट छ हो यो स्टेट छ हेर है अब यो इनिसियल स्टेटबाट यो फाइनल स्टेट अब मान्छे झुकिन्छ क्या सर यहाँ फाइनल स्टेट त छ फाइनल स्टेट त छ यसले नन एम्प्टी त एक्सेप्ट गर्ने भन्छ मान्छेको कन्सेप्ट त्यो होइन नि त मैले के भन्दा छु यदि मेरो अनरिचेबल स्टेट छ भने त्यसलाई मैले के गर्नु रिमुभ गर्नु पर्यो यहाँ त फाइनल स्टेट छ यास मानिरहेको छु देखिरहेको छ बट म यहाँबाट यहाँ पुग्न त सक्दिनँ नि त इनिसियल स्टेटबाट हैन मैले मेरो प्रब्लमले के भन्दा छ भने म इनिसियल स्टेटबाट सबैतिर जान सक्नु पर्यो यदि त्यस्तो जाने ठाउँ छैन भने त्यसलाई पहिला रिमुभ गर्नु पर्यो अनि अब रिमुभ गरेपछि बनेको फाइनल अटोमाटामा के हुनुपर्छ भने म इनिसियल स्टेटबाट चाहिँ जहाँसुकै जुन ठाउँमा पनि पुग्न सक्छु भन्ने चाहिँ हुनु पर्यो हैन तिमीले यो यसलाई हैन एकैछिन ल यस्तो एउटा फिगर छ अरे हैन यहाँ एउटा चाहिँ के छ अरे यस्तो गरौँ यसलाई यस्तो फिगर छ अरे अब यसलाई रिमुभ गर्दा त के हुन्छ यो हट्छ नि त रिमुभ गर्दा त फेरि के हुन्छ यो हट्छ हटेपछि त फेरि के भयो यो नन एम्प्टी के अरे एम्प्टी ल्याङ्ग्वेज एक्सपेक्ट गर्ने तर तिमीहरू यसलाई यतिकै हेर्दा त तिम्रो मैले अघि भनेको अनुसार त तिम्रो जहाँ जहाँ फाइनल हुन्छ त्यसलाई मैले के भन्छु नन एम्प्टी एक्सेप्ट गर्ने भनेको छु तर यो त नन एम्प्टी एक्सेप्ट गरेन नि त फाइनल यसले त के गर्यो एम्प्टी एक्सेप्ट गर्यो वाइ बिकज यो ठाउँमा म रिच गर्न सक्दिनँ इनिसियल स्टेटबाट म यो ठाउँमा रिच गर्न सक्दिनँ यसलाई मैले के गर्नु पर्यो रिमुभ गर्नु पर्यो होइन सिम्पली त्यो अल्गोरिदमलाई त्यही भन्छ जहाँ जहाँ म पुग्न सक्दिनँ इनिसियल स्टेटबाट त्यसलाई मैले रिमुभ गर्नु पर्यो अनि अब बन्ने जुन चाहिँ फाइनल अटोमाटा छ त्यसमा चाहिँ मेरो कुनै एउटा फाइनल स्टेट छ भने म चाहिँ त्यो के अरे के भन्छ अरे फाइनल स्टेट छ भने नन एम्प्टी ल्याङ्ग्वेज चाहिँ एक्सेप्ट भइरहेको भन्ने बुझ्नु पर्यो फाइनल स्टेट छैन भने त्यहाँ के भन्नु पर्यो तिमीले नन एम्प्टी ल्याङ्ग्वेज हुनु के अरे एम्प्टी ल्याङ्ग्वेज चाहिँ के अरे एक्सेप्ट भएको बुझ्नु पर्यो होइन एउटा मैले एक्जाम्पल दिएँ होइन एउटा एक्जाम्पल दिएँ सपोज होइन एउटा यस्तो छ अरे ठिक छ एउटा यक्स भन्ने छ ल हेर यो वाइ भन्ने छ ठिक छ यो वाइ भन्ने छ यो इनिसियल स्टेट हो यो मेरो फाइनल स्टेट हो ठिक छ ल ए र बी आउँदाखेरि यहीँ बस्छु ल अब तिमीहरूले के गर्छौ भन सबभन्दा पहिला के गर्छौ यहाँ के गर्छौ फाइनल स्टेट किन हटाएर छ बिकज आई कान्ट रिच हियर होइन म यहाँ पुग्न सक्दिनँ नि त हाम्रो अल्गोरिदमले त्यही भनेको छ जुन चाहिँ ठाउँमा म पुग्न सक्दिनँ इनिसियल स्टेटबाट त्यसलाई मैले हटाउनु पर्यो हो र सपोज अझै एउटा यहाँ फाइनल पनि छ अरे क्या ल अझै एउटा फाइनल एकछिन अहिले त्यसलाई एड गरौँ होइन यो फाइनल हटाउनु पर्यो ठिक छ फाइनल हटाउँदाखेरि मेरो के आउँछ यही एबी आउँछ हो यही एबी आउँछ सो द्याट यो मेरो के छ फाइनल स्टेट छैन त्यही भएर मैले के भन्न सक्छु भने यसले चाहिँ मेरो एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गरिरहेको छ सपोज यहाँ पनि फाइनल छ अरे सपोज यो पनि फाइनल छ अरे होइन अब यसलाई हटायो भने त एउटा त फाइनल त तिमीसँग आइरहेको छ त्यो बेला के भन्न सक्यो नन एम्प्टी ल्याङ्ग्वेज चाहिँ के भइरहेको छ एक्सेप्ट भइरहेको छ भन्ने बुझ्नु पर्यो है बुझिन्छ यो फर्स्टको है बुझिन्छ है ल तिमीहरूले भन यो एम्प्टी हुन्छ कि यो एक्जाम्पलहरू त मेरो भिडियो रिफर गरेर यो नोटमा नहुन सक्छ होइन यो एउटा ल यो चाहिँ के हुन्छ ल भने त यो ए छ अरे यो ए भन्ने स्टेट छ अरे होइन एबिसिडी के एउटा राख्नु होइन बी भन्ने स्टेट छ यो यहाँबाट यहाँ गएको छ अनि यो यहीँ घुमेको छ ए र बी भनेर यहीँ घुमेको छ अनि म चाहिँ फाइनली के छ यहाँ सी भन्ने छु ल भन यो फाइनल के अरे यो एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गर्छ कि गर्दैन नन एम्प्टी हुन्छ नन एम्प्टी हुन्छ ओके ल अब भन यहाँसम्म कसैलाई केही कन्फ्युजन छ कसैलाई एम्प्टी जस्तो लागेको छ छैन नि है यो एम्प्टीनेस र नन एम्प्टीनेसको तिमीहरूले बुझ्यो त्यसलाई हामीले फर्स्टमा के गर्नु पर्यो ल यसमा यो पनि राखिदिउँ ए र बी पनि जान्छ होइन एउटा एनएफए लियो भने ल
यहाँ पनि ए र बी आउँदाखेरि म यहाँ पुग्छु सो द्याट यो स्टेटमा म कहिले पनि पुग्न सक्दिनँ इनिसियल स्टेटबाट म कहिले पनि पुग्न सक्दिनँ सो द्याट मैले यसलाई हटाउनु पर्यो यसलाई के गर्नु पर्यो रिमुभ गर्नु पर्यो रिमुभ गर्दाखेरि पनि एउटा फाइनल स्टेट त बचेको छ सो द्याट मैले के भन्न सक्छु भने यो फाइनाइट अटोमाटाले मेरो नन एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गरेको छ यदि यो फाइनल स्टेट नभएको भए चाहिँ मेरो के गर्थ्यो एम्प्टी ल्याङ्ग्वेज चाहिँ एक्सेप्ट गर्थ्यो भन्ने चाहिँ अल्गोरिदम कसको भयो एम्प्टीनेस र नन एम्प्टीनेसको भयो ठिक छ अब एउटा बुझेपछि ठ्याक्कै त्यस्तै बेस जस्तो हुन्छ होइन अब अर्को भन्छ फाइनाइटनेस र इन्फाइनाइटनेस भन्छ होइन अब फाइनाइटनेस र इन्फाइनाइटनेसको कुरा त थाहा छ तिमीलाई कुनै पनि ल्याङ्ग्वेजले फाइनाइट स्ट्रिङहरूलाई एक्सेप्ट गर्छ भने फाइनाइट भन्न सकिन्छ इन्फाइनाइट ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्छ भने इन्फाइनाइट भन्न सकिन्छ सिमिलर भन्ने कुरा त त्यही हो नि होइन हो यहाँ हेऱ्यो भने यसले के टेस्ट गर्छ भने टेस्टिङ वेदर अ सेट इज फाइनाइट होइन सेट चाहिँ फाइनाइट छ कि छैन भन्ने कुराको प्रब्लमको के दिन्छ यसले एन्सर दिन्छ है अब कसरी दिन्छ हेरौँ है इफ अ फाइनाइट अटोमाटा एक्सेप्ट एनी स्ट्रिङ STRING एकताला string any string then length of that string is less or equal to the size of total set of states of that finite automata भन्ने छ हैन यस्तै हो नि त कुनै पनि एउटा ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भन्नेको मतलब चाहिँ के हो भने then length of that string is less or equal to the total size of sets of finite automata भनेको मतलब म तिमीलाई यहाँ बुझाउन खोजेँ हैन ठ्याक्कै हामीले गरेकै कुरा आउँछ सपोज कस्तो नगएको यो फाइनाइट हो कि होइन भन्ने कुरा तिमीलाई थाहा नै भइहाल्छ होइन यहाँ जतिवटा स्ट्रिङ छ सपोज मेरो ए र बी भन्ने स्ट्रिङ छ अरे होइन ए र बी स्ट्रिङ हुनलाई त तिमीलाई के हुनु पर्यो ए आयो भने यहाँ इनिसियल स्टेटलाई केही काउन्टै गर्दैन होइन इनिसियल स्टेट छ त्यसपछि यहाँ के छ फाइनल स्टेटमा म के पुगेछु बी पुगेछु होइन यहाँ ए र बीलाई मैले ठ्याक्कै के गरेको छ तीनटा स्टेटले दिएको छ होइन यहाँ तीनटा स्टेट यो इनिसियल स्टेटलाई हामीले एकदम कन्सिडर गरेन भने ठ्याक्कै तिम्रो दुईटा स्टेट यहाँ ए र बी छ यहाँ पनि ए र बी भन्ने छ जति स्ट्रिङ आइरहेको छ त्यतिवटा के आइरहेको छ स्टेट आइरहेको छ हो सपोज अब एउटा यस्तो आएर क्या तिम्रो एबी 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 भन्ने आएर ल यसलाई मैले फाइनाइट अटोमाटा बनाउनु पर्यो भने के हुन्छ ए आउँदाखेरि यहाँ जान्छु होइन अनि त्यसपछि यहाँ जान्छु यो इनिसियल स्टेटलाई एकछिन काउन्ट नगरौँ होइन ठिक छ अनि त्यसपछि बी आउँदाखेरि म यहाँ जान्छु हो अब फेरि ए आउँदाखेरि म यहाँ जान्छु फेरि बी आउँदाखेरि म यहाँ जान्छु ए आउँदाखेरि म यहाँ जान्छु बी आउँदाखेरि म यहाँ जान्छु ए भयो बी भयो अनि फेरि एबी फेरि ए र बी आउँदा फाइनल एउटा बी राख्दिउँ होइन एउटा बी राख्दाखेरि चाहिँ फेरि बी आउँदा चाहिँ म यहाँ जान्छु भन्ने एउटा यस्तो खाले एउटा के छ अटोमाटा छ ठिक छ हो अब यो अटोमाटाले त तिम्रो युएसलाई पनि त एक्सेप्ट गर्छ नि होइन एबाट स्टार्ट हुनु पर्यो बी आयो त्यसपछि ल एबी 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 जतिसुकै आउन सक्यो नि त एबी एबी जतिसुकै आएर फाइनली लास्टमा के आयो बी आयो यसलाई पनि त पक्कै एक्सेप्ट गर्छ यसले पक्कै एक्सेप्ट गर्छ तर यहाँ के भइरहेछ भने तिम्रो जतिवटा स्ट्रिङ छ स्टेट भन्दा त स्ट्रिङ के छ धेरै छ नि त स्ट्रिङ भन्दा स्टेट के छ धेरै छ होइन स्ट्रिङ भन्दा स्टेट के छ धेरै छ होइन त्यही भएर यहाँ के भन्दा आएको छ भने if a finite automata accepts any string, then length of that string is less or equal to that size of total set of states of that finite automata भनेको छ हैन मेरो कुनै पनि फाइनाइट अटोमाटाले त्यो लेन्थ अफ स्ट्रिङ भनेको त W ले दिइराछ नि त त्यो W ले चाहिँ के गर्छ लेन्थ अफ स्ट्रिङ दिइराछ भने त्यो भन्दा त्योसँग इक्वल अर त्यो भन्दा लेसको चाहिँ के हुनुपर्छ रे स्टेट हुनुपर्छ रे त्यो बेला चाहिँ मेरो के हुन्छ रे फाइनाइट हुन्छ भनेर भनेको छ बुझिस फाइनाइट हुन्छ भनेको छ हैन अब अर्को लाइनमा पढौं thus for a finite regular language the problem is solvable since there exists a finite automata that recognize the finite language easily हामीले अझ त्यही कुरा गरेको नि त हैन कुनै पनि फाइनाइट अटोमाटाले रेगुलर ल्याङ्ग्वेजलाई एक्सेप्ट त्यो बेला गर्छ जब हामीले फाइनाइट अटोमाटा डिजाइन गर्न सकिन्छ हैन फाइनाइट अटोमाटा जसको डिजाइन गर्न सकिन्छ त्यसको हामीले के बनाउन सकिन्छ फाइनाइट अटोमाटा बनाउन सकिदैन है बट इफ द ल्याङ्ग्वेज इज इन्फाइनाइट then we seek for the pattern in that language अहिलेसम्म हामीले पम्पिङ लेमामा गरेको त्यही हो कुनै पनि ल्याङ्ग्वेज इन्फाइनाइट छ भने त्यसमा कुनै न कुनै बीचको पोर्सनको प्याटर्न रिपिटेड हुन्छ सो द्याट त्यो प्याटर्नलाई हामीले पम्पिङ गर्दाखेरि त्यही प्याटर्नमा के आउँछ फेरि एउटा ल्याङ्ग्वेज आउँछ एउटा स्ट्रिङ आउँछ भनौँ त्यो स्ट्रिङ पनि के हुन्छ आखिर त्यही ल्याङ्ग्वेजमा पर्छ पम्पिङ लेमाले भनेको त्यही हो हैन
यो इन्फाइनाइट ल्याङ्ग्वेज छ र त्यो ल्याङ्ग्वेज रेगुलर छ भने के हुन्छ एउटा प्याटर्न चाहिँ हुन्छ अरे क्या त्यो कुनै न कुनै ल्याङ्ग्वेज छ भने त्यो रेगुलर छ भने त्यसमा एउटा प्याटर्न चाहिँ रिपिट भएको हुन्छ भन्ने छ है we see for that substring which can be pumped to the power of infinite भनौँ न and the resultant still exists in the language हामीले पम्पिङ लेमाकै कुरा आउने क्या फाइनाइटनेस र इन्फाइनाइटनेसमा चाहिँ एक्चुअली कुरा के को आउँछ भन्दा पम्पिङ लेन्थको आउँछ बिकज हामीले इन्फाइनाइट ल्याङ्ग्वेजलाई के गरेको रेगुलर छ कि छैन भन्ने कुरा चाहिँ रेगुलर छ कि छैन भन्नाले रेगुलर छैन भन्ने कुरा चाहिँ पम्पिङ लेमाबाट प्रुभ गरे हो नि त हो अब we can perform pumping lemma test if there exists a finite automata for that particular language, then the problem of finiteness of the regular language is solvable for sure. भनेको मतलब कुनै पनि रेगुलर ल्याङ्ग्वेजको मैले फाइनाइट अटोमाटा बनाए और पम्पिङ लेमा टेस्ट चाहिँ युज गरेर त्यसलाई मैले सल्भ गरेँ भने मैले के भन्न सक्छु भन्दा फाइनाइटनेस प्रब्लम चाहिँ के गर्न सक्छु मैले के भन्छ अरे त्यसको क्वेसनको एन्सर गर्न सक्छु भन्दा छ है ठीक छ बुझिरहेको छ यहाँसम्म भनेको मतलब कुनै पनि एउटा ल्याङ्ग्वेज छ अरे हैन ल्याङ्ग्वेज मे बी फाइनाइट अर इन्फाइनाइट त्यो फाइनाइट ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्छ भने फाइनाइट भन्नु पर्यो इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भने त्यो फाइनाइट अटोमाटालाई इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गर्ने अटोमाटा भन्नु पर्यो बुझ्यो नि मैले भनेको बुझ्यो कि नै कुनै पनि फाइनाइट अटोमाटाले फाइनाइट ल्याङ्ग्वेज पनि एक्सेप्ट गर्छ इन्फाइनाइट ल्याङ्ग्वेज पनि एक्सेप्ट गर्न सक्छ हैन हामीले देख्यौ नि त रेगुलर छैन भने त एक्सेप्ट गर्दैन इन्फाइनाइटलाई तर जुन रेगुलर हुन्छ त्यसलाई त हामीले फाइनाइट अटोमाटा एक्सेप्ट गर्न सकिन्छ नि त हैन रेगुलर नहुनेलाई पनि एक्सेप्ट गर्न सक्छ तर जुन फाइनाइट अटोमाटा जुन चाहिँ फाइनाइट छ त्यस्तोलाई एक्सेप्ट भइरहेछ भने त्यो हाम्रो फाइनाइट भयो जुन ल्याङ्ग्वेज चाहिँ हाम्रो इन्फाइनाइट छ त्यस्तोलाई हामीले ल्याङ्ग्वेज त्यो हाम्रो फाइनाइट अटोमाटाले एक्सेप्ट गरिरहेको छ भने त्यसलाई हामीले इन्फाइनाइट भन्न मिल्यो क्या इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गर्ने फाइनाइट अटोमाटा और फाइनाइट ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्ने अटोमाटा को एन्सर चाहिँ कसले दिन्छ फाइनाइटनेस र इन्फाइनाइटनेसले दिन्छ भन्छ ठीक छ अब यसको स्टेप पनि हेर एकैछिनलाई डियर एक्जिस्ट हुनु पर्यो डियर्स इआर अब यसको स्टेप हेर्यो भने यसमा पनि त्यही नै हो जहाँ म इनिशियल स्टेटबाट पुग्न सक्दिनँ त्यसलाई के गर्नु पर्यो रिमुभ गर्नु पर्यो सेलेक्ट द स्टेट द्याट क्यान नट बी रिच फ्रम द इनिशियल स्टेट एन्ड डिलिट देम हो अब हेर सेलेक्ट द स्टेट फ्रम व्हिच वी क्यान नट रिच द फाइनल स्टेट जुन ठाउँबाट म फाइनलमा पनि पुग्न सक्दिनँ नि जुन ठाउँबाट म फाइनलमा पनि पुग्न सक्दिनँ नि त्यसलाई पनि के हटाउनु पर्यो हटाउनु पर्यो भनेर यहाँ है किनकि यहाँ के आएको छ यहाँ एम्प्टीनेस र नन एम्प्टीनेसको कुरा आएको छ नि यहाँ त के आएको छ फाइनाइटनेस आएको छ भनेपछि मतलब मेरो ल्याङ्ग्वेज चाहिँ जसरी भए पनि एक्सेप्ट हुन्छ भन्ने कन्डिसन आएको छ त्यही भएर जुन ठाउँबाट म फाइनल स्टेटमा पुग्न सक्दिनँ त्यसलाई पनि के गर्नु पर्यो हटाउनु पर्यो भन्ने छ है थर्ड स्टेटमा इफ द रिजल्टिङ मेसिन contains loops or cycle then the finite automata accepts infinite language हो नि पक्कै हो नि हैन कुनै पनि ठाउँमा मैले लूप देखेँ भने त्यसले इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गरिरहेको देख्न सक्छु हो यदि त्यसमा लूपहरू छैन भने मैले के भन्न सक्छु फाइनाइट ल्याङ्ग्वेजलाई के गरिरहेको छु एक्सेप्ट गरिरहेको छु भन्ने बुझ्नु पर्यो यहाँसम्म केही क्वेसन छ एउटा एक्जाम्पल गऱ्यो भने बुझिन्छ मजाले हैन यो फाइनाइटनेस र इन्फाइनाइटनेसको अल्गोरिदमले हामीलाई के कुराको एन्सर दिन्छ भने मेरो फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट भइरहेछ कि इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट भइरहेको छ त्यसको एन्सर दिन्छ क्या मेनली भन्नु पर्दाखेरि जुन फाइनाइट हुन्छ त्यसको हामीले फाइनाइट अटोमाटा डिजाइन गर्न सकिहाल्छ त्यो एक्सेप्ट भइ नै हाल्छ तर जुन हाम्रो के हुन्छ इन्फाइनाइट हुन्छ त्यसलाई हामीले पम्पिङ लेमा टेस्ट गर्छ पम्पिङ लेमा टेस्ट गर्दाखेरि त्यो रेगुलर आएन भने त त्यो के अरे सकिए नै हाल्यो तर हामीले जुन रेगुलर हुन सक्छ त्यसको हामीले के डिजाइन गर्न सक्छ फाइनाइट अटोमाटा डिजाइन गर्न सकिन्छ त्यो फाइनाइट अटोमाटा डिजाइन गर्दाखेरि के हुनु पर्यो भने स्टेप्सहरू के हुनु पर्यो भने म इनिशियल स्टेटबाट सबै ठाउँ पुग्नुपर्छ त्यो यति त्यस्तो स्टेट जहाँ म इनिशियल स्टेटबाट पुग्न सकिनँ भने त्यसलाई हामीले अनरिचेबल स्टेट भन्छ त्यस्तो छ भने हटाउनु पर्छ भन्छ है सेकेन्डमा के भन्छ म चाहिँ जुन ठाउँबाट म फाइनल स्टेटमा पुग्न सक्दिनँ त्यसलाई पनि के गर्नुपर्छ हटाउनुपर्छ भन्ने छ है अनि यति हटाइसकेपछि अब तिम्रो ल्याङ्ग्वेजमा चाहिँ लुपहरूको आएको छ भने त्यसलाई के गर्नु पर्यो इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भन्ने फाइनाइट अटोमाटा भन्नु पर्यो लुपहरू छैन भने त्यसले चाहिँ के गरेछ फाइनाइट ल्याङ्ग्वेजलाई के गरिरहेको छ एक्सेप्ट गरिरहेको छ भनेर बुझ्नु पर्यो है ल हेर यहाँ एक्जाम्पल हेऱ्यो भने ल हेर यो एउटा ल्याङ्ग्वेज छ ल यसलाई मैले यहाँ कपी गरेँ है यहाँ बोर्डबाट हेऱ्यो भने सही हुन्छ ल हेर यहाँबाट हेर त यो ल्याङ्ग्वेजले फाइनाइटलाई एक्सेप्ट गर्छ कि इन्फाइनाइटलाई एक्सेप्ट गर्छ तिमीहरू आफै भन्दै नै सक्छौ हैन ल हेर ठिक छ है अब पहिला हेर है यो माथिको केसमा हेर यो एकछिन यो काटालाई छोड हैन यो माथिको केसमा हेर म इनिशियल स्टेटबाट पहिला कहाँ पुग्न सक्दिनँ त्यो हेर म यो
Q0 बाट Q1 मा पुग्न सक्छु यस पुगिरहेको छु 0 र 1 आयो भने Q1 मा पुग्छु फाइन Q1 मा 0 आयो भने Q2 मा नि पुग्छु Q1 मा के अरे 1 आयो भने Q3 मा नि पुग्छु ओके फाइन यो पनि पुगिरहेको छु Q1 बाट म Q2 मा पुगिरहेको छु भनेको मतलब Q0 बाट म Q2 मा पनि पुग्न सक्दो रहेछु Q0 बाट म Q3 मा नि पुग्न सक्छु कसको थ्रुबाट Q1 को थ्रुबाट अब Q2 बाट Q1 Q4 पुगिरहेको छ Q2 बाट फेरि Q3 मा पनि पुगिरहेको छ Q1 बाट म कहाँ पनि पुग्न सक्दैन फेरि Q4 पनि पुग्न सक्दैन भनेको मतलब Q0 बाट म Q1 Q2 Q3 Q4 सबैतिर पुग्न सकिरहेको छु अनि फाइनली यो Q5 मा पनि म पुग्न सकिरहेको छु हो तर म कहाँ पुग्न सक्दिन यो Q6 मा पुग्न सक्दिन हेर त Q6 मा पुग्ने इनिशियल स्टेटबाट कतै पाथ छ त ल ठीक छ हेर Q0 बाट Q1 मा जान्छु Q1 बाट Q3 मा जान्छु Q3 बाट यता आउने पाथ छैन सकिहाल्यो फेरि Q0 बाट Q6 आउने पाथ नै छैन भनेपछि यस्तोलाई के गर्नु पर्यो हटाउनु पर्यो यो पाथलाई मैले हटाएँ Q6 रिमुभ भयो अर्को के गर्ने जुन जुन ठाउँबाट म फाइनल स्टेट आउन सक्दिन त्यसलाई पनि हटाउने Q0 बाट म फाइनल स्टेट पुग्न सक्छु ल हेर Q0 बाट Q1 गयो Q1 बाट Q2 Q2 बाट Q4 फाइनल स्टेट पुगिरहेको छ Q1 बाट हेर Q1 बाट Q2 हुँदै गए पनि भयो Q1 बाट Q3 हुँदै पनि गयो फाइनल स्टेटमा पुगिरहेको छु Q2 लाई हेर Q2 बाट सिधै 0 आयो भने Q4 मा फाइनल स्टेटमा पुगेको छु Q5 बाट पनि सिधै फाइनल स्टेटमा पुगेको छु हो अब म फाइनल स्टेट नपुग्ने भनेको त यो Q5 बाट कहिले फाइनल स्टेटमा आउँछ त यताबाट यता आउँछ आउँदैन भनेपछि यसलाई पनि के गर्नु पर्यो रिमुभ गर्नु पर्यो हेर रिमुभ गर्नु पर्यो हैन यदि रिमुभ नगरेको भए सपोज मैले यो र यो रिमुभ नगरे भए हाम्रो बेसिक आइडिया के हुन्छ भने यस्तो यो लुप देखेर यो आफैमा घुमाएको छ नि 0 र 1 मा Q5 मा हामीले त देख्ने बित्तिकै त्यही हो नि त अघिको केसमा पनि तिमीलाई मैले के बुझिरहेको थिएँ भने फाइनल स्टेट देख्ने बित्तिकै के हुन्छ हाम्रो नन एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट हुन्छ भनेको थिएँ हो तर सिधै हेर्न पाएन हामीले त्यसमा पहिला के कन्डिसन एप्लाई गर्नु पर्यो भने म इनिशियल स्टेटबाट सबै ठाउँ पुग्न सक्ने स्टेट चाहिँ हुनु पर्यो यदि त्यस्तो छैन भने हटाउनु पर्यो अनि अर्को के भन्छ फाइनल स्टेटमा पनि सबै ठाउँबाट आउन सक्नु पर्यो यदि त्यस्तो स्टेट छैन भने त्यसलाई पनि हटाउनु पर्यो भन्छ हो त्यो दुईटा हटाउँदा त यो लुपको पार्ट सक्यो नि त यो लुप त हट्यो यो एकैछिन ल यो लुप त के भयो हट्यो कहाँ गयो यहाँ यो लुप त तिम्रो हट्यो नि त अब यो लुप त हट्यो यो त हट्यो यो त छैन तिमीसँग अब तिमीसँग बाँकी रहेको हेर त यो छ अब यसमा कतै लुप छ त छैन नि के भयो फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गर्ने भयो बुझिरहेछ मैले भनेको कुराहरू बुझिरहेछ कि नै प्लिज काहीँ डाउट लाग्यो भने प्लिज सोध है म एउटा एक्जाम्पल तिमीलाई अझै दिन्छु तिमीलाई सोध्न दिन्छु के हुन्छ फाइनाइट कि इन्फाइनाइट हो सर त्यो साउन्ड अडियो के आइरहेछ त्यो लुपको केस कस्तो हजुर हजुर तपाईको साउन्ड अडियो के आइरहेछ त्यो लुपको केस चाहिँ कस्तो हो लुपको केस भनेको के हो भने यदि मैले अब रिमुभ गरेपछि इनिशियल स्टेटबाट रिच हुन नसक्ने सबैलाई मैले स्टेटलाई रिमुभ गर्छु फाइनल स्टेटमा आउन नसक्नेलाई पनि मैले के गर्छु रिमुभ गर्छु यदि त्यो रिमुभ गरेपछि जुन ठाउँमा के अरे यदि मेरो फाइनाइट अर्डरमा अब कुनै लुप आउँछ भने मेरो के भन्न सक्छु इन्फाइनाइट भन्न सक्छु लुप आएन भने चाहिँ मैले के भन्न सक्छु इन्फाइनाइट छैन भने अब लुप भनेको त थाहा होला नि तिमीलाई मलाई ए ल सपोज मेरो ए मात्र आउने स्ट्रिङ छ अरे भनेपछि मैले के गर्न सक्छु ए जतिसुकै आए पनि यसले के गर्छ एक्सेप्ट गर्छ नि त लुप भनेको यस्तो हो आफैमा घुमिरहने यहाँ हेर न यहाँ लुप छ नि यहाँ लुप छ तर यो लुप चाहिँ के भएको छ हटेको छ बिकज योबाट म यहाँ पुग्न सकेको छैन है यो देख्ने बित्तिकै के भन्छ भने इन्फाइनाइट देखिन्छ क्या किनकि यो लुप भएको कारणले गर्दा इन्फाइनाइट देखिन्छ बट हामीले यसलाई के बनाइदिएको छ कसरी दुईटा स्टेटहरू रिमुभ गरेर अब तलको केस हेर यो हटेको छ यो हटेको छ यो पनि हटेको छ हो यो पनि हटेको छ तर फेरि हेर त यहाँ आएर के भएको छ यहाँ इन्फाइनाइट भएको छ किनकि यहाँ पनि लुप भएको नि त यो पनि के हो आफैमा जतिसुकै 1 आए पनि के गर्ने यहीँ घुम्ने हो त्यो यो लुपको कारणले गर्दाखेरि तलको फेरि के भयो इन्फाइनाइट भयो ल भन अब यो बुझ्यो कि नै बुझ्यौ बुझ्यो कि नै बोल न बुझ्छ सर त अरू कसैलाई कन्फ्युजन छ भने प्लिज सोध है ल्याङ्ग्वेज यो यिनीहरू इम्पोर्टेन्ट कुरा छ क्या यो डिसिजन प्रपर्टी हो होइन हामीले फाइनाइट हुन्छ कि इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गराएको छ इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गराएको छ भन्ने कुराको यसले एन्सर दिन्छ मैले गर्नु दिएँ होइन कस्तो छ भन्दाखेरि कुरा कहाँ आयो अहिले हजुर अहिले त्यो पम्पिङको कुरा आएको छ नि त्यो स्टेप्समा एल्गोरिथममा चाहिँ आउँदैन यस्तो भयो त्यो पम्पिङको कुरा यस्तो भयो क्या हामीले पम्पिङको कुरा भनेको कहाँ आउँछ भन्दाखेरि यो रेगुलर ल्याङ्ग्वेज हो कि होइन भन्ने कुरामा आउँछ होइन अनि पम्पिङ लेमाले के भन्छ भने मैले रेगुलर ल्याङ्ग्वेज होइन भने प्रुभ गर्छ अब रेगुलर ल्याङ्ग्वेज नभएपछि मैले त्यसको के गर्न सकिनँ फाइनाइट अटोमाटा क्रिएट गर्न सकिनँ अब तिमी फाइनाइट अटोमाटा बनाएर a को पावर n
A को पावर n B को पावर n भनेर मैले यसको फाइनाइट अटोमाटा बनाएँ रे हैन यसको अटोमाटा त बन्दैन भनेर मैले देखाइसकेँ तर तिमीले यसको फाइनाइट अटोमाटा बनाए रे हैन A आउँदाखेरि यहाँ जाने त्यसपछि A जतिसुकै आए पनि यही घुम्ने B आउँदाखेरि यहाँ जाने B जतिसुकै आए पनि यही घुम्ने हो यो त यो यसको लागि त हेर त सबै ठाउँ रिच पनि गएको छ सबै ठाउँमा म पुगेको पनि छु सबै ठाउँमा म पुगेको पनि छु अनि लुप पनि छ अनि यसलाई तिमीहरूले के भन्न सक्दैन त इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गर्न भन्ने मिल्छ त मिल्दैन नि त किनकि यो रेगुलर नभएपछि ल्याङ्ग्वेज त हुँदैन नि रेगुलर ल्याङ्ग्वेजै नभएपछि त तिमीले के गर्न सक्दैन त्यसको फाइनाइट अटोमाटा बनाउन मिल्दैन तर मैले फाइनाइट अटोमाटा बनाएर चाहिँ ल यो चाहिँ मेरो के अरे यसको लागि मैले फाइनाइट अटोमाटा बनाएँ र यो चाहिँ के भइरहेछ इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गरिरहेछ हो यस्तो भन्न त्यस्तोको लागि के आएको पम्पिङ लेन्थ आएको त्यही भएर पम्पिङ लेन्थको कुरा चाहिँ किन आउँछ भन्दाखेरि रेगुलर छैन भनेर प्रुभ गर्न आउँछ जुन रेगुलर छैन त्यसको हामीले यो इन्फाइनाइट के अरे फाइनाइट अटोमाटा बनाउनै मिल्दैन बनाउनै हुँदैन अनि जुन पम्पिङ लेन्थमा टेस्ट चाहिँ पास भएको छ त्यसको चाहिँ फाइनाइट अटोमाटा बनाउन सकिन्छ है यदि त्यो फेरि रेगुलर छ भने मात्र है त्यही भएर पम्पिङ लेमाको कुरा चाहिँ त्यहाँ आएको छ यो रेगुलर हो कि होइन भनेर प्रुभ गर्नलाई तिमीले हेर न ए को पावर n बी को पावर n अलरेडी तिमीले प्रुभ गरिसक्यो रेगुलर छैन भनेर तर तिमीले प्याटर्न बनाइदियो यो फाइनाइट अटोमाटा बनाइदियो यस्तो हो यो त के हो रङ हो नि त तर अनि यो बनाएर तिमीले जाँचमा यही एक्जाम्पल दियो यो फाइनाइट र इन्फाइनाइट केसको लागि यही एक्जाम्पल दिन बनाएर ल यसले त एक्सेप्ट गरिरहेको छ भनेर बनाइदियो भने यो रङ भयो बिकज यसले यो कहिले पनि बन्दैन त्यही कुराको के अरे भेरिफिकेसन गर्नलाई चाहिँ पम्पिङ लेमाको कुरा आएको क्या है बुझ्छौ मुकेश ल एउटा एक्जाम्पल दिन लाग्थेँ मैले होइन एक्जाम्पल चाहिँ के छ भने एउटा ए रहेछ यहाँ चाहिँ फाइनल स्टेट रहेछ यो चाहिँ मेरो बी रहेछ अनि यो चाहिँ मेरो बी रहेछ म यता आउँछु रे होइन यता आउँछु रे अनि यो सी रहेछ यो बी यता आउँदाखेरि यता जान्छु रे यसमा बी आयो भने म यता आउँछु रे होइन अनि अर्को डी रहेछ रे ठिक छ डी रहेछ अनि म ए आयो भने यता जान्छु रे होइन अनि यसमा ए आयो भने म यता जान्छु यसमा ए आयो भने म यता आउँछु होइन यसमा बी आयो भने म यहाँ पुग्छु ठिक छ इनिसियल स्टेट यो भयो है ल हेर ठिक छ यहाँ के थियो बी र बी आउनु ल भन यो के हो यसले एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गर्छ कि गर्दैन दुईटा क्वेसनको एन्सर दिन सक्छ यसमा फाइनाइटनेस हुन्छ कि हुँदैन फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गरिरहेछ कि इन्फाइनाइटलाई गरिरहेछ एम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गरिरहेछ कि नन एम्प्टीलाई गरिरहेछ ल दुईटैको एन्सर भन्नु नन एम्प्टी र हो ठिक छ एकदम गरेको ठिक छ किनकि यहाँ कुनै पनि अनरिचेबल स्टेट छ त छ कि छैन इनिसियल स्टेटबाट कतै नपुग्ने ठाउँ छ कि छैन सर भन्ला तिमीले एबाट म बी जान सकिन्न ल हेर तिमीले डिएसएमा पढेछ नि त ग्राफ त डिएसएमा मजाले पढ्यो होला एबाट म सीमा जान सक्छु सीबाट म डीमा जान सक्छु भनेपछि डीबाट बीमा जाने पाथ छ भने त म फाइनली एबाट बीमा पुग्छु नि त होइन सपोज यहाँ यो ए भन्ने पाथ नभएको म एबाट बीमा जान सक्थिनँ होइन त्यो बेला मेरो त्यो के हुन्थ्यो अनरिचेबल स्टेट हुन्थ्यो त्यही भएर म जुन चाहिँ डाइरेक्ट पाथ हुनुपर्छ भन्ने छैन एबाट सिधै बीमा डाइरेक्ट पाथ नहोला तर अरू पाथ त अभाइलेबल छ नि त म एबाट सीमा जान्छु बी हुँदै फेरि सीबाट डीमा जान्छु ए हुँदै अनि फाइनली म डीबाट फेरि ए हुँदै बीमा जान्छु सो द्याट आई क्यान रिच एबाट बी होइन डीमा त अघि चाहिँ पुगिहाल्यो अनि फेरि एबाट सीमा पनि पुगेको छ सो द्याट यहाँ इनिसियल स्टेटबाट नपुग्ने ठाउँ केही पनि छैन अब फाइनल स्टेटको लागि टेक गरौँ म बीबाट बी हुँदै एमा आएको छु एक्सेप्ट भइरहेछ डीबाट हेर डीबाट पहिला बीमा ए हुँदै जान्छ फेरि बीबाट बी हुँदै एमा जान्छ फेरि डीबाट पनि म फाइनल स्टेटमा पुगेको छु सीबाट हेर सीबाट त सिधै बी हुँदै फाइनल स्टेटमा पुगेको छ सो द्याट यहाँ कुनै पनि हटाउनु पर्ने स्टेटै भएन क्या होइन अब हेर अब यहाँ कुनै लुप छ त यस डेफिनेटली लुप छ यहाँ एमा पनि लुप छ होइन एमा लुप छ अरू ठाउँमा लुप छैन होइन यसलाई पनि हामीले एज अ लुपको रूपमा लिन सक्छौँ ए जति आए पनि यहीँ घुमिरहेछ नि त ए जतिसुकै आयो पनि यही नै घुमिरहन्छ हो त्यही भएर यहाँ लुप देखियो लुप देख्ने बित्तिकै हामीले के भन्न सक्यो भने यसले इन्फाइनाइट ल्याङ्ग्वेजलाई एक्सेप्ट गरिरहेको छ अनि के पनि देख्यो भने यहाँ एउटा के छ फाइनल स्टेट छ सो द्याट यसले के पनि भन्न सक्यो भने नन एम्प्टी ल्याङ्ग्वेजलाई पनि के गरिरहेको छ यसले एक्सेप्ट गरिरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है बुझिन्छ है यो दुईटा ठिक छ है ल अब अगाडि बढौँ अब आउँछ अर्को मेम्बरसिपको यो मेम्बरसिप झन् सहिलो छ होइन मेम्बरसिपमा मैले अघि सुरुमा भनेको कुरा आउँछ के आउँछ भने यदि मेरो ल्याङ्ग्वेज होइन एउटा कुनै ल्याङ्ग्वेज होला त्यसको एक्जाम्पल छ यहाँ छ ल यही एक्जाम्पललाई सिधै मैले गरिदिएँ त ल त्यो बुझि नै हाल्छ मेम्बरसिप भनेको चाहिँ के हुन्छ भन्दा बुझि नै हाल्छ तिमीले होइन यो एक्जाम्पललाई मैले सिधै यहाँ गरिदिएँ है ल हेर कन्ट्रोल भी ल
अर्कै आएछ क्या क्वेसन ल ये चाहिँ म एक्जाम्पलबाट दिएर गरेँ है। मेम्बरसिप भनेको चाहिँ के हुन्छ भने मेम्बरसिप भनेको चाहिँ एकदम सजिलो छ। अघि त्यो दुईटा बुझ्यो भने यो बुझ्न केही खासै गाह्रो छैन होइन। सपोज मेरो एउटा फाइनाइट अटोमाटा यो छ होइन, फाइनाइट अटोमाटा यो छ जहाँ चाहिँ म यस्तो भइरहेको छ 0 आउँदा यहाँ 1 आउँदा चाहिँ यता पुगिरहेको छ। सो द्याट फाइनली म यहाँ 1 आउँदाखेरि यहाँ पुगेको छु, यहाँ पुगेको छु, 0 आउँदाखेरि म यहाँ बसेको छु, 0 1 आउँदाखेरि म के पुगेको छु, म यहाँ बसेको छु हो। ठिक छ। अब तिम्रो मेम्बरसिप भनेको चाहिँ कस्तो हुन्छ भने त्यो गिभन स्ट्रिङ चाहिँ फाइनल स्टेटमा पुगेछ भने त्यसको मेम्बर हुन्छ हैन। सपोज अहिलेको केसमा म 0 आउँदाखेरि फाइनलमा पुग्छ कि पुग्दैन होला, यो केसमा 0 आउँदाखेरि पुग्दैन, यहाँ पुग्छ पुग्दैन, पुग्छ त यो कहाँबाट इनिसियल स्टेटबाट नि 0 मा आउँदाखेरि म फाइनल पुग्दैन सर, पुग्छु पुग्दैन भनेपछि 0 त्यसको मेम्बर भएन। अब 0 1 आउँदाखेरि म फाइनल पुग्छ पुग्दैन होला, पुग्छ पुग्छ। यो 0 1 त्यसको के रहेछ, मेम्बर रहेछ। 1 0 1 आउँदाखेरि म फाइनल पुग्छ पुग्दैन, पुग्छ पुग्छ 1 0 1 हो। त्यही भएर कुनै पनि गिभन स्ट्रिङ मेरो डिएफएले एक्सेप्ट गर्छ भनेको मतलब चाहिँ म फाइनल स्टेटमा पुग्छु भने त्यो चाहिँ त्यसको मेम्बर हुन्छ रे। जुन त्यसको फाइनल स्टेटमा पुग्न सकेन त्यो चाहिँ त्यसको मेम्बरसिप हुँदैन भन्छ है। अब यही केसमा तिमीहरूले 0 0 0 ल्याउन ल, 0 0 0 फाइनलमा कहिले पुग्दैन। सो द्याट यो मैले के भन्न मिलेन, यसको मेम्बर होइन रहेछ भन्ने मिल्नु पर्यो। 1 मात्र ल्याऊ, 1 आयो भने यहीँ बस्छ। सो द्याट हजुर सर 0 0 1 0 0 1 चाहिँ हुन्छ, 0 हुन्छ 0 0 आयो भने यहीँ घुम्छ, 0 आयो भने यही हुन्छ, 1 आयो भने यहाँ पुग्छ। 0 0 1 एक्सेप्ट भइरहेछ, यो यसको मेम्बर भयो हैन, यो एनएफए हो हैन। ठिक छ। 0 0 1 आयो भने एक्सेप्ट भइरहेको छ। अर्को पनि आउन सक्छ 1 0 0 0 जति 1 0 0 0 यो जतिसुकै आयो भने 1 हुन्छ। 1 1 2 3 भयो, 4 0 आउँदाखेरि यहाँ गयो अनि फाइनल 1 भयो। सो द्याट के कन्क्लुजन निकाल्न सकिन्छ भने कुनै पनि गिभन स्ट्रिङ चाहिँ त्यो ल्याङ्ग्वेजको मेम्बर हो कि होइन भनेपछि मैले के भन्न सकेँ भने यो 0 मेरो ल्याङ्ग्वेजमा चाहिँ के पर्दो रहेछ भने यस्तो भनौँ न, के चाहिँ पर्दो रहेछ भने एउटा 1 0 1 पर्दो रहेछ, त्यसको मेम्बर रहेछ। अर्को भनेको चाहिँ 0 0 1 त्यसको मेम्बर रहेछ, अर्को भनेको 0 1 त्यसको मेम्बर रहेछ हैन। यो स्ट्रिङ चाहिँ मेरो के भयो, त्यसको मेम्बर भयो। अब त्यसको मेम्बर के हैन, एउटा 0 त्यसको मेम्बर होइन, 1 त्यसको मेम्बर होइन, 0 0 0 त्यसको मेम्बर होइन हैन, सो अन। यो चाहिँ त्यसको मेम्बरसिप होइन, यो चाहिँ त्यसको मेम्बरसिप हो। मेम्बरसिप कुन हिसाबले भन्यो भने मेरो गिभन स्ट्रिङलाई मैले ट्रेस गर्दै जाँदा म फाइनलमा पुग्छु भने त्यसले मेरो मेम्बरसिप पाउँछ। ट्रेस गर्दै जाँदाखेरि मेम्बर फाइनलमा पुग्न सकेन भने त्यसले के पाएन, मेम्बरसिप पाएन भन्ने हो। बुझिन्छ यो पनि? त्यही भनेको छ है। यसले चाहिँ के गर्छ भने मेम्बरसिपको टेस्टिङ गर्छ है। यसमा त केही खासै स्टेप्सहरू भन्दा पनि एउटा सुरुमा डिएफए बनाउनु पर्यो, एउटा बनाउनु पर्यो हैन। त्यसपछि डब्लु दिनु पर्यो। त्यो डब्लु चाहिँ फाइनलमा पुग्यो भने चाहिँ के हुन्छ, हाम्रो चाहिँ के भन्छ त्यो चाहिँ मेम्बर हो त्यसको, होइन भने त्यसको के होइन, मेम्बरसिप होइन भन्ने चाहिँ कन्क्लुजन ल। लास्ट एउटा बाँकी छ हैन, त्यसपछि आज हामी यति नै गर्छौँ। इक्वालिटी भन्ने छ हैन। अब इक्वालिटीमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा फाइनाइट अटोमाटा होला हैन, दुईटा फाइनाइट अटोमाटा हुन्छ, त्यो चाहिँ इक्वल छ कि छैन भन्ने कुराको टेस्ट हुन्छ एक्चुअली हैन। टेस्टिङ इक्विभ्यालेन्स प्रब्लम अर वेदर टु रेगुलर सेट्स आर आइडेन्टिकल इज सल्भेबल। कुनै पनि दुईटा रेगुलर सेट हैन, कुनै पनि दुईटा चाहिँ फाइनाइट अटोमाटा चाहिँ के छ, इक्विभ्यालेन्स छ कि छैन, इक्वल भन्दा पनि इक्विभ्यालेन्स छ कि छैन भन्ने कुराको टेस्ट चाहिँ कहाँ आउँछ, हाम्रो इक्वालिटीमा आउँछ है। सपोज दुईटा अटोमाटा मान m1 र m2 इज सेट टु बी इक्वल इफ एन्ड ओन्ली इफ दे एक्सेप्ट द सेम ल्याङ्ग्वेज, हो कि होइन। दुईटा अटोमाटा इक्वल हुनु भनेको मतलब त्यसले जुन एक्सेप्ट गर्यो त्यो दुईटैले एक्सेप्ट गर्नु पर्यो। सपोज मेरो m1 m2 भन्ने दुईटा फाइनाइट ल्याङ्ग्वेज फाइनाइट अटोमाटा छ भने मैले एबिए दियो भने m1 ले पनि एक्सेप्ट गर्नु पर्यो, m2 ले पनि के गर्नु पर्यो, त्यसले एक्सेप्ट गर्नु पर्यो। अनि के गर्नु पर्यो फेरि दुईटैले के पनि गर्नु पर्यो, रिजेक्ट पनि गर्नु पर्यो हैन, रिजेक्ट पनि गर्नु पर्यो। मैले तिमीले डिएफए मिनिमाइजेसन पढेछ कि नै? डिएफए लाई मिनिमाइज गर्नलाई पढेछ कि नै? फर्स्ट च्याप्टर त्यही जुन अननेसेसरी हुन्छ, जुन अनरिचेबल हुन्छ त्यस्तोलाई सबैलाई हटाएर हाम्रो डिएफए लाई मिनिमल डिएफए बनाउन मिल्छ नि, पढेछ कि नै? मिनिमल त छ र छैन
मिनिमल पढेछ कि नै अब त्यो सोधेको त्यो मिनिमल पनि सोध्छ होला जहाँ छैन जस्तो छ। डिएफए हाम्रो यस्तो हुन्छ कि कुनै कुनै हाम्रो डिएफए चाहिँ के हुन्छ कहिले कहिले धेरै बनाएको अलिकति ठुलो बनाइदिएर हुन्छ हैन किनकि हामीले अलिकति ठुलो बनाइदिएर हुन्छ भनेको मतलब त्यससँग नबनाउन सक्छ त्यस्तोलाई चाहिँ हामीले के हुन्छ भने जुन जुन अघि जस्तै सल्भ गर्न सकिन्छ कि जुन ठाउँमा हामी पुग्न सक्दैन त्यसलाई रिमुभ गर्न सकिन्छ हैन यस्तो हो क्या एउटा मैले एक्जाम्पल बेसिक एक्जाम्पल दिएँ सपोज तिमीले हैन एकदम इजी एक्जाम्पल दिएँ जो सो द्याट यु क्यान इजिली हैन कन्क्लुड वाट आई एम मिन टु से हैन एकैछिन ल यो व्हाइट बोर्डले इजाउ गर्नु छ ल एउटा यस्तो एक्जाम्पल दिएँ के सपोज म ए छ अरे ए भन्ने स्टेटमा छु अरे हैन म ए आउँदा चाहिँ कहाँ पुगिरहेको छु अरे बी भन्ने स्टेटमा पुगिरहेको छु सेम छ अरे सेम स्टेट छ अरे तर सी छ अरे सेम भन्ने स्टेट छ अरे तर सी छ अरे यो आउँदा पनि म कहाँ पुगेछु ए भन्ने स्टेटमा के अरे ए आउँदा बीमा पुग्छ भनेपछि स्टेटलाई हटाएर तिमीले एउटा स्टेट लेख्न सकिन्छ र यसरी सकिन्छ नि हो कि नै मैले भनेको बुझेँ नै यो पनि ठिक छ यो पनि ठिक छ हैन यो पनि ठिक छ तर एउटै नेक्स्ट स्टेट हो भने एउटै नेक्स्ट आउँदाखेरि एउटै ठाउँमा पुग्ने नेक्स्ट स्टेट सेम छ भने हामीले त्यसलाई के गर्न सकिन्छ हटाएर एउटै लेख्न सकिन्छ यसरी एउटै यो भन्नु एउटै हो यो भनेर यो भन्नु के हो तिम्रो एउटै हो हैन इक्विभ्यालेन्स हो यो भन्दा यो चाहिँ हाम्रो डिएफए हो सपोज यो मेरो डिएफए हो भने यो चाहिँ मेरो के भयो मिनिमल डिएफए भयो मैले के गरेँ एउटा स्टेट हटाएको छु सो द्याट यो मलाई यो ए बाट जानु र सी बाट जानु एउटै कुरा भइरहेछ किनकि ए आउँदै गइरहेको छ ल सबै अझै राम्रो बनाइदिनु ल बी को मा मैले बी आयो भने ए मा जान्छु रे फेरि बी आयो भने म सी मा जान्छु रे अहिले त झनै धेरै नै सिमिलर भयो नि त म ए मा ए आयो भने बी मा जान्छु बी मा बी आयो भने म ए मा जान्छु सीमा पनि म ए आयो भने बीमा जान्छु अनि बीमा म बी आयो भने सीमा जान्छु भने यो ए र सी त के हो सेम पाथ जस्तो भयो नि त हैन ए र सीले त सेम जस्तो काम गर्यो हैन त्यही भएर यो भन्नु र यो भन्नु चाहिँ के हो सेम हो अझ मैले यहाँ बी पनि बनाइदिएँ भने सेम हो त्यही भएर यस्तो ल्याङ्ग्वेज यस्तो फाइनाइट अटोमाटा चाहिँ इक्विभ्यालेन्स छ कि छैन भन्ने कुराको टेस्ट चाहिँ हामीलाई कसले दिन्छ इक्वालिटीले दिन्छ क्या हैन हैन हामीले यो माथिको पनि भ्यालिड छ तलको पनि भ्यालिड छ तलको चाहिँ हामीले मिनिमम बन्छ किनकि हामीले स्टेट हटाएको छ जहाँ जुन जुन इक्विभ्यालेन्स हुन्छ त्यसलाई चाहिँ हामीले हटाएको छ यो सायद तिमीले डिएफए मिनिमाइजेसन पढ्नुपर्ने पढेको छैन भने ठिकै छ म पर्सि पढाउँला हैन ठिक छ यसरी चाहिँ हामीले के गर्न सक्छ इक्वल हो कि हैन भन्ने कुरा टेस्ट गर्न सकिन्छ ल हेर अब एउटा एक्जाम्पल मैले दिएँ हैन त्यसपछि म आजलाई यति नै गर्छु हैन जति सके पनि एउटा एक्जाम्पल दिएँ तिमीहरूले भन है त यो हो कि हैन ठिक छ सपोज म चाहिँ के छ भन्दाखेरि ए चाहिँ ए आउँदाखेरि ए चाहिँ मेरो फाइनल भएको छ अरे है अनि म चाहिँ के भयो 1 आउँदाखेरि यता 0 आउँदाखेरि यता पुगेको छु है 1 आउँदाखेरि यता 0 आउँदाखेरि यता पुगेको छु यो चाहिँ मेरो बी भयो बीमा म 1 आउँदाखेरि यहीँ बस्छु रे हो ए मा चाहिँ म के आउँदाखेरि 0 मा आउँदाखेरि म के बसेको छु यहीँ बसेको छु यो एउटा मेरो डिएफए छ ओके यो मैले m1 मान्दै ल ठिक छ अब मैले m2 बनाएँ हैन m2 बनाएँ छ त्यसपछि डी भन्ने छ बोथ आर माई के हो फाइनल हो हैन यो पनि मेरो फाइनल हो यो पनि मेरो के हो यो फाइनल हो यो फाइनल हो म यसमा चाहिँ ई मा पुग्छु रे के गर्दाखेरि म यसमा 1 आयो भने चाहिँ म ई मा पुग्छु रे यसमा 0 आयो भने चाहिँ म सी मा पुग्छु रे फेरि मैले 1 आयो भने म कहाँ पुग्छु यहाँ पुग्छु रे हैन यसमा 0 आयो भने म कहाँ पुग्छु यहाँ पुग्छु हैन अनि यसमा 0 आयो भने आफैमा घुम्छु यसैमा ल हेर अब यो र यो हेर्दाखेरि फरक लागेर हेर्दाखेरि एकदम हुन्छ नि कम्प्लिट यसमा जम्मा 2टा मात्र स्टेट छ यसमा 3टा स्टेट देखाइरहेको छ हो अब मैले यसको के अरे डेरिभेसन हैन त्यो डेरिभेटिभ फंक्सन निकाल्दियो भने कस्तो हुन्छ होला हेर मैले टेबल निकालौँ हैन टेबल निकाल्दाखेरि तिमीले के देख्छ यहाँ भनेको 0 हुन्छ यहाँ भनेको त्यसको के हुन्छ स्टेट्स हुन्छ यसको डिएफए को लागि मैले टेबल निकाल्नु पर्यो हैन ल कस्तो नगाएको ल हेर अब म यो मेरो के हो इनिशियल पनि हो फाइनल पनि हो त्यही भएर मैले यस्तोले यो त थाहा छ होला नि एटलिस्ट थाहा छ होला एस्ट्रिक्टले भनेको फाइनल स्टेट देखाउँछ यो एरो भनेको इनिशियल देखाउँछ यो त थाहा बेसिक थिङ हो है थाहा छ है अब हेर ए मा 0 आउँदाखेरि म कहाँ पुगेको छु ए मा 0 आउँदाखेरि कहाँ पुगेको छु आफैमा घुमेको छु सो दैट ए मा 0 आउँदाखेरि म ए मै छु है अब ए मा 1 आउँदाखेरि म कहाँ पुगेको छु बी मा पुगेको छु हैन अब बी को पाली बी मा 0 आउँदा चाहिँ म कहाँ पुगेको छु बी ए मा पुगेको छु बी मा म 1 आयो भने के मा पुगेको छु बी मै पुगेको छु ल यो एउटा यसको मैले यो टेबल बनाए ट्रान्जेक्सन टेबल बनाए हैन अब यसको लागि बनाऊ यसको लागि सी हुनु पर्यो डी हुनु पर्यो ई हुनु पर्यो ल सी लाई चाहिँ मैले इनिशियल स्टेट मान्दै सी इनिशियल पनि हो फाइनल पनि हो डी चाहिँ फाइनल मात्र हो ई केही पनि हैन ओके
अब यसको पनि 0 र 1 आउँदाखेरि हेरौँ न त के हुन्छ 0 र 1 आउँदाखेरि है ल सी मा म 0 आउँदाखेरि कहाँ पुगिरहेको छु डी मा पुगिरहेको छु फाइन आउँदा कहाँ पुगिरहेको छु डी मा पुगिरहेको छु सी मा 1 आउँदाखेरि म कहाँ पुगिरहेको छु ई मा पुगिरहेको छु हो डी मा 0 आयो भने म के बस्छु डी मै बस्छु डी मा 1 आयो भने म के बोक्छु ई मा जान्छु हो ई मा म 0 आयो भने ल 1 को यहाँ छुट्या रहेछ हैन 1 0 आयो भने त म कहाँ पुग्छु रे सी मा पुग्छु रे ई मा 1 आयो भने म कहाँ बस्छु रे ई मै बस्छु भनेर है यो भइरहेछ ल हेर हामीलाई हेर्दाखेरि त यहाँ एकदम दुईटै फरक फरक लागिरहेछ नि त हैन ल हेर यो सी र डी लाई म डी भनेको हाम्रो के हो फाइनल हो कि के अरे नन फाइनल हो डी भने फाइनल यो सी र डी लाई मैले सी डी फाइनल हो ओके फाइनल ई हाम्रो फाइनल हो कि नन फाइनल हो फाइनल नन फाइनल नन फाइनल हो ओके डी फेरि के हो फाइनल हो ई पनि के हो नन फाइनल हो यो सी चाहिँ फेरि के हो फाइनल ई फेरि के हो नन फाइनल हो अब यताको टेबलमा हेरौँ यो फाइनल हो यो बी पनि के हो हाम्रो बी चाहिँ हाम्रो के हो नन फाइनल यो ए हाम्रो के हो फाइनल हो बी हाम्रो के हो नन फाइनल हो यो सी र डी लाई चाहिँ मैले हटाएर मैले ए ले रिप्लेस गरिदिएँ ए भनेर यतिकै एउटा हालिदिएर हैन अनि मैले ई तिर पठाएर ल्याएर ई तिर पठाएर हैन वान आउँदाखेरि यहाँ जानु पर्यो ए मा त 0 आउँदाखेरि आफै बढ्नु पर्यो अनि ई मा चाहिँ के छ 1 आउँदाखेरि आफै बस्छ ल हेर यसलाई म्याच गरेर त यससँग हुन्छ कि हुँदैन अलिकति पातलो भयो क्या ल हेर यो तिमीले खास गरी पढिसकेको कुरा भएर चाहिँ मैले एकदम डाइरेक्ट गरिदिरहेको छ हैन यो सी र डी लाई चाहिँ मैले हटाएर किनकि सी मा म 0 आउँदाखेरि डी मा पुगेको छु डी मा पुगेको छु हेर न सी र डी को हेर त 0 र 1 आउँदाखेरि एउटै पाथ जस्तो मैले यहाँ के देखिरहेको छु भने मैले सी र डी भन्नु त हेर सी मा 0 आउँदा डी मा पुगेको छ सी मा 1 आउँदाखेरि ई मा पुगेको छ डी मा पनि 0 पुगेको छ डी मा 1 आउँदाखेरि कहाँ पुगेको भने यो दुईटा त एउटै जस्तो बिहेभ गरिरहेछ नि हैन त त्यही भएर सी र डी लाई मैले के लेख्ला अहिले ए तिर नपुगम ए तिर अलिकति धेरै नै जम्प गर्दै मैले हैन यो व्हाइट बोर्ड पनि कस्तो मिनिमाइज नहुने हो ल मैले यहाँ के देखाउन खोजिरहेको छु भने सी र डी मा हेर्दा त 0 र 1 आउँदाखेरि एउटै ठाउँमा पुग्दो रहेछ न डी मा पनि पुग्दो रहेछ ई मै पुग्दो त्यही भएर मैले सी र डी लाई के भन्न मिल्यो सी एन्ड डी आर मा इक्विभ्यालेन्स भन्नु मिल्यो सी एन्ड डी आर मा इक्विभ्यालेन्स भनेको मतलब एउटालाई एउटा यस्तो हो क्या इक्विभ्यालेन्स भनेको म 0 आउँदाखेरि यहाँ पुगेको छु भने 1 आउँदाखेरि म यता पुगेको छु भने यो ए भयो यो बी भयो भने सरी यो सी भन्ने ठाउँ छ रे 0 आयो भने म यहाँ पुग्छु रे यो 1 आयो भने म के पुग्छु रे यता पुग्छु ल हेर त यो बी को लागि त ए तिर जाने र यो सी तिर जाने त एउटै भइरहेको छ नि त सी मा 0 आयो भने म बी मा पुग्छु फेरि बी मा 1 आयो भने म सी मा पुग्छु ठ्याक्कै त्यही कुरा यता पनि त भएको छ नि म ए मा पुग्छु ए भन्छु सो द्याट मैले ए र सी लाई चाहिँ के भन्न मिल्छ इक्विभ्यालेन्स स्टेट भन्न मिल्छ इक्विभ्यालेन्ट स्टेट मिल्छ भन्न मिल्छ सो द्याट मा गर्ने यही कुरा हो क्या इक्विभ्यालेन्ट स्टेटहरूलाई हटाउने हो जुन आइडेन्टिकल स्टेट हुन्छ नि त्यसलाई के गर्ने हो हटाउने हो अब हामीले यहाँ देखिरहेको छ हेर त सी मा 0 आउँदा डी मा पुगेको छ सी मा 1 आउँदाखेरि ई मा पुगेको छ डी मा 0 आउँदाखेरि डी मै पुगेको छ डी मा 1 आउँदाखेरि के मा पुग्छ ई मा पुगेको छ सो द्याट यो सी र डी मेरो के हो आइडेन्टिकल हो अर इक्विभ्यालेन्ट हो किनकि यसको नेक्स्ट स्टेट के छ सेम छ सो द्याट मैले के गर्छु कि अब सी लाई र वा डी लाई जेसुकै हटाऊ मैले सी लाई चाहिँ हटाएर डी मात्र राखेर डी मात्र राखेँ अनि ई त छँदैछ हो ई छँदैछ अब डी लाई डी बाट अब यो दुईटै हटेपछि डी मा 0 आउँदाखेरि म डी मै बस्ने हो डी मा 1 आउँदाखेरि कहाँ बस्ने हो म ई मा जाने हो ई मा तिमी 0 आउँदाखेरि सी मा गएको छ सी लाई हामीले के रिप्लेस यो के हो यहाँ ई मा डी मा 1 आउँदाखेरि ई मा म 0 आउँदाखेरि सी मा जाने हो भनेपछि सी लाई हामीले डी ले रिप्लेस गर्दै भनेको मतलब सी इजिकल टु डी गर्दै हो क्या सी इजिकल टु डी हैन अनि ई मा म 0 आउँदाखेरि यहाँ पुग्ने हो ई मा 1 आउँदाखेरि त म के पुग्ने यहाँ पुग्ने हो ल हेर त मैले अहिलेको यो यसलाई मैले केले रिप्लेस गर्दै अहिलेको यत्रो ठुलो फिगर थियो नि यहाँ ल हेर यो जुन चाहिँ डी वाला फिगर थियो नि यो डी वाला यो सीडी वालालाई मैले केले रिप्लेस गर्दै यसले रिप्लेस गर्दै मैले केले रिप्लेस गर्दै यसले रिप्लेस गर्दै यसलाई हैन यसलाई मैले केले रिप्लेस गर्दै यसले रिप्लेस गर्दै बुझ्यौ कि नै बोल न कुनै पनि आइडेन्टिकल स्टेट छ भने त्यसलाई हामीले के गर्न सकिन्छ हटाउन सकिन्छ
इक्विभ्यालेन्ट त्यस्तो बेला हुन्छ जब मेरो कुनै पनि स्टेटबाट म कुनै पनि इनपुट दिँदा आइदर 0 होस् अर 1 होस् एउटै ठाउँमा पुग्छ दुईटा स्टेट छ र ए र बी भन्ने म 0 1 आउँदाखेरि नि ए बीमा पुग्छु बीमा पनि 0 1 आउँदाखेरि नि ए बीमा पुग्छु भने त्यो दुईटाको के छ मैले इनपुट दिँदाखेरि एउटै ठाउँमा पुगिरहेको छ नेक्स्ट स्टेट सेम छ भने त्यसलाई हामीले इक्विभ्यालेन्ट स्टेट भन्न मिल्छ क्या हैन इक्विभ्यालेन्ट स्टेट राखेर तिमीले डिएफए बनाछ भने त्यसलाई हटाउनु भनेको एक्चुअली मिनिमाइजेसन अफ डिएफए हो क्या हैन त्यस्तो अरु कुरा पनि आउँछ हैन नल प्रोडक्सन पनि आउँछ त्यस्तो धेरै कुराहरु आउँछ त्यसलाई हटाउनु भनेको चाहिँ के हो एक्चुअली मिनिमाइजेसन अफ डिएफए तिमीले पढेको छैन भने म पछि पढाइछु सो दैट अब मैले के भन्न मिल्यो भने यो र यो भन्नु के रहेछ सेम रहेछ इक्विभ्यालेन्ट रहेछ यो m1 र m2 भन्ने सेम रहेछ बिकज m1 ले जेलाई एक्सेप्ट गर्यो यो m2 ले पनि त्यतिलाई एक्सेप्ट गर्छ यो m1 ले जेलाई रिजेक्ट गर्यो यो m2 ले पनि त्यतिलाई रिजेक्ट गर्छ भन्ने कन्क्लुजन चाहिँ निकाल्न सकिन्छ है ल हेर फाइनली भन्नु भनेको के हो भने यस m1 इन्टरसेक्सन यस m2 को बार युनियन यस m2 को इन्टरसेक्सन यस m1 यो भनेको चाहिँ हामीले त्यही अघि मैले जे भने जसले त्यसलाई रिजेक्ट गर्छ m1 ले पनि रिजेक्ट गर्नु पर्यो m2 ले पनि रिजेक्ट गर्नु पर्यो जसले त्यसलाई एक्सेप्ट गर्छ m1 ले पनि एक्सेप्ट गर्नु पर्यो m2 ले पनि त्यसलाई एक्सेप्ट गर्नु पर्यो सो दैट फाइनली हामीले के कन्क्लुजन निकाल्न सकिन्छ भने दुईटा गिवन m1 m2 भन्ने डिएफए गिवन छ भने त्यो दुईटाहरु इक्विभ्यालेन्ट छ भने हामीले के गर्न सकिन्छ त्यसलाई एज एउटै फाइनाइट अटोमेटाको रूपमा लिन सकिन्छ इक्विभ्यालेन्ट छैन कि छैन भने चाहिँ के हुन्छ त्यसलाई त्यो त डिफरेन्ट भइ नै हाल्यो सो दैट इक्वालिटीले के टेस्ट गर्छ भने दुईटा फाइनाइट अटोमेटा इक्वल छ कि छैन भन्ने कुराको टेस्ट गर्छ ल समराइज गरौँ हैन ठ्याक्कै के क्वेशनको आन्सर दिन्छ ठ्याक्कै तिमीहरुले भन अब मलाई ल यसले के दिन्छ एम्प्टीनेस र नन एम्प्टीनेस के को आन्सर दिन्छ मलाई के आन्सर दिन्छ यसले मलाई फाइनाइट अटोमेटाले इम्प्टी एक्सेप्ट गरेर राखे कि नन इम्प्टी ल्याङ्ग्वेज एक्सेप्ट गरेर राखे ओके ल फाइन अनि सेकेन्डमा सेकेन्ड भनेको चाहिँ फाइनाइट डेस र इन्फाइनाइट डेसले अरूले पनि बोल न खाली रमेश मात्र बोलिरहेछ अरू पनि बोल न यसमा चाहिँ कुनै पनि ल्याङ्ग्वेज केटी बोल त ल ल्याङ्ग्वेज चाहिँ प्रोड्युस गर्छ ठीक छ मुकेश भन हजुर हजुर कुनै पनि ल्याङ्ग्वेजले चाहिँ ल्याङ्ग्वेज चाहिँ गर्छ के चाहिँ हो कुनै पनि ल्याङ्ग्वेज हैन कुनै पनि फाइनाइट अटोमाटा भन्नु पर्यो हैन ल्याङ्ग्वेजले त ल्याङ्ग्वेज एक्सेप्ट गर्ने कुनै पनि फाइनाइट अटोमाटाले इफ इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भने के रे त्यो इन्फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भन्नु पर्यो फाइनाइट ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भने त्यो फाइनाइट अटोमाटाले फाइनाइट गर्छ भन्नु पर्यो मेम्बरशिपको कसले भन्ने ल जोले भन्दा पनि हुन्छ बुझेको छ भने भन्दा हुन्छ है मेम्बरशिपको कसले भन्ने त ल स्टेट रिच गरेर फाइनल सम्म पुग्छ पुग्दैन भने एउटा स्ट्रिङ दिन्छ ए भन्ने स्ट्रिङ दियो भने हजुर भन कसले के भन्नु लाग्यो भन भन्दा हुन्छ ल्याङ्ग्वेजमा हैन कुनै पनि ल्याङ्ग्वेज जस्तै इनिशियल स्टारदेखि यस्तो फाइनलसम्म त्यो पुग्छ भने त्यसलाई चाहिँ हामी मेम्बरशिप भन्छ त्यो कुनै पनि ल्याङ्ग्वेज कुनै रोकियो अथवा त्यो फाइनलसम्म पुगेको छैन भने त्यसलाई मेम्बरशिप भन्छ भनेको तिमीले डब्लु को त्यो तिमीले डिएफए बनाउँदाखेरि तिमीलाई एउटा टेस्ट गर भन्दा पनि एउटा स्ट्रिङ दिन्छ त्यो टेस्ट गर्दाखेरि तिम्रो फाइनल स्टेजमा म पुगे भने त्यो टेस्ट फेल भयो मैले बनाएको डिएफए ठीक छ त्यो टेस्ट गर्दाखेरि मैले बनाएको डिएफए फाइनल स्टेजमा पुगेन भने चाहिँ त्यो टेस्ट मैले बनाएको डिएफए के हुन्छ फेल हुन्छ सो दैट मेम्बरशिपमा के भन्छ भने मैले जुनसुकै स्ट्रिङ दिए भने म त्यो फाइनलसम्म पुग्छु भने त्यसले चाहिँ त्यो ल्याङ्ग्वेज भित्र पर्छ त्यो त्यसको मेम्बर हो भन्नु पर्यो मैले बनाएको डिएफएले त्यो स्ट्रिङलाई एक्सेप्ट गर्दैन अर त्यो स्ट्रिङ चाहिँ फाइनल स्टेजसम्म पुग्दैन भन्यो भने मैले के भन्नु पर्यो भने त्यो ल्याङ्ग्वेजमा चाहिँ त्यो मैले बनाएको स्ट्रिङ पर्दैन किनकि मेरो डिएफएले एक्सेप्ट गरिरहेको छैन भनेर कन्क्लुजन निकाल्नु पर्यो है अनि फाइनली भनेको चाहिँ इक्वालिटी छ दुईटा डिएफए m1 र m2 छ भने त्यो दुईटा चाहिँ आइडेन्टिकल हुन सक्छ कसरी भन्दाखेरि कुनै पनि एउटा स्टेटमा नेक्स्ट स्टेट चाहिँ 0 र 1 इनपुट दिँदाखेरि सेम ठाउँमा पुगेको छ हैन सेम ठाउँमा पुगेको छ त्यसलाई मैले इक्विभ्यालेन्ट स्टेट भन्न सकिन्छ त्यो इक्विभ्यालेन्ट स्टेट छ भने त्यसलाई हटाउँदाखेरि चाहिँ बन्ने दुईटा m1 र m2 सेम हुन आयो भने त्यसलाई हामीले इक्विभ्यालेन्ट भन्न सकिन्छ छैन भने त्यो इक्विभ्यालेन्ट छैन भन्नु पर्यो सो दैट दिस फर द माई डिसिजन प्रपर्टी हैन दुईटा प्रपर्टी भयो एउटा क्लोजर प्रपर्टी एउटा भनेको डिसिजन प्रपर्टी भयो यो दुईटा प्रपर्टी चाहिँ हामीले जाप्न सोध्न सकिन्छ है ठीक छ ल यो चाहिँ च्याप्टर 2 चाहिँ यति नै हो च्याप्टर 2 सकेको छ हैन च्याप्टर 2 पछि अब तिमीहरूले पढ्ने भनेको कन्टेक्स्ट फ्री ग्रामर छ हैन ल कसैलाई केही क्वेशन छ भने प्लिज आस्क हैन सोध यो टीओसी सब्जेक्ट अलि रमाइलो पनि छ अलिकति बुझ्न गाह्रो पनि हुन सक्छ हैन केही क्वेशन छ भने सोध म एटेन्डेन्स गर्दै गर्छु हैन सरी अन्तिममा चारवटा पढेको हामीले त्यो चाहिँ थ्योरी मात्र सोध्ने यसको त्यो थ्योरी र एक्जाम्पल दियो हुन्छ तिमीलाई व्हाट आर द डिफरेन्ट काइन्ड्स अफ डिसिजन अल्गोरिदम भनेर सोध्छ क्या डिसिजन अल्गोरिदम भनेर सोध्यो भने तिमीले त्यो स्टेप लेखिदिए नि मैले
हैन त्यही स्टेप लेखिदिनु त्यो अल्गोरिदम भन्नु त्यो सीमा लेखे जस्तो त्यस्तो अल्गोरिदम लेख्नु पर्दैन स्टेप लेखिदिने हो फर्स्टमा के गर्ने हो फाइनल स्टेजमा पुग्न नसक्ने हटाइदिने इनिसियल स्टेजबाट नले त्यही स्टेपहरु लेखिदिने हो है आज छ है आज छ अबिन छ सर अबिन छ त अबिन ओके अबिन छ है अचेत छ अचेत बोल है यहाँ हेर्दै गर्नुपर्छ नत्र अचेत छ अलि सर अचेत भयो अलेज भयो त्यसपछि अल्का अनहिता आशिष अल्का अनहिता आशिष ओके भुवन विशाल दीपक अनि भुवन भयो विजय छैन विशाल दीपक बुझिरहेछ है सबैले प्लिज केही क्वेसन छ भने सोध है ईश्वर भयो अनि जीवज कमल खड्क जीवज भयो जीवज कमल पछि कुमार मुकेश मुस्कान खेम छैन कुमार कृष्ण छैन कुमार अनि मिलन छैन मुकेश मिराज छैन मुकेश त्यसपछि मुस्कान अनि नवीन भयो नवीन नारायण नरेश निराज नारायण नरेश निरज छैन निराजन भयो त्यसपछि प्रशंसा दुईटै भयो रमेश रनिश प्रशंसा दुईटै भयो रनिश राजन छैन रमेश भयो रनिश भयो शबनम भयो त्यसपछि साजन सनिसा शशाङ्क साजन भयो समीप छैन सनिसा भयो सरोज छैन त्यसपछि शशाङ्क भयो त्यसपछि सुशीला भयो अनि फाइनली भनेको सुगम भयो ल है ल आजलाई यति गरौँ केही क्वेसन छ भने सोध नत्र आज हामी लिभ गर्दा हुन्छ है रेकर्डिङ पनि अगाडि छैन है ल बाइ बाइ अल अफ यु फेरि इकोनोमिक्स क्लासमा